अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले डरसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर हो भने विश्वास लाग्नुपर्छ। सुशासनका विषयका सन्दर्भमा अनि बल्ल अरू काम गर्न सक्छौँ। सामान्य सभाको महोदय, यहीँ अहिले अख्तियार भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ। हदब्याज नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने, नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ। पारित गरौँ। हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ। सुशासन र राष्ट्रको कुरा ठिक ढङ्गले गर्ने मान्ने अर्थमन्त्रीज्यू, हेर्नुहोला, चोरी पैठारी रोकिन्छ। तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ। एकैपटक कहाँ पुगिन्छ। तर यसमा पनि आँट गर्नुपर्छ। अर्थ मन्त्रालयको मात्र कुरा होइन। मैले भर्खर पढेँ, केही थाहा पाएँ। गृह मन्त्रालयकै सचिव भीष्म कुमार भुसालको संयोजकत्वमा एउटा समिति गठन भएको छ, जसले खास गरी चुनावको बेलामा राजनीतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा एउटा प्रतिवेदन बुझाइएको छ। त्यो प्रतिवेदन सार्वजनिक गरियोस्। त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस्, दोषीलाई कारबाही गरियोस्, अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ। इक्विलिब्रियम एकदमै ध्यान दिनुपर्ने छ मान्य अर्थमन्त्रीज्यू। हामीले पहिला फरेन करेन्सीको रिजर्भको कुरा मात्र हेऱ्यौँ। हेर्दै गर्दा हामी एकैपटक हाम्रो आयातमा कति ठुलो धक्का पर्यो र अहिले हाम्रो सार्वजनिक वित्त खलबलेको अवस्था छ। तपाईँले अस्ति भन्नुभयो मोनिटरी पोलिसीका सन्दर्भमा अलिक खुलो हुनुपर्छ भन्दै गरेर राष्ट्र ब्याङ्क र IMFको रेस्पोन्सहरू हामीले पढिरहेका छौँ। अप्ठ्यारो छ, हामी बुझ्छौँ। तर अप्ठ्यारोको बिचमा सन्तुलन कसरी ल्याउने त्यो ढङ्गले काम गर्नुपर्नेछ। प्राइभेट सेक्टरले विश्वास गुमाएको छ। हामीले अङ्क बताएर मात्र हुन्न। पसलहरू खाली भएका छन्, उधारो उठेको छैन, बजारले विश्वास गुमाएको छ, व्यापार सुकेको छ, भाडा तिर्न सकेको छैन। विश्वास कसरी दिलाउनुहुन्छ? मैले यहीँभित्र हेरिरहेको छु कि को कतापट्टि बसेको छ, सरकारमा बसेको छ, दायाँ छ, बायाँ छ, आसनका आधारमा गरिने भाषणहरू बदलिने रहेछन्। यसले समस्या सृजना गरेको छ। हामीले समस्याको टुप्पो कुरा गरेका छौँ, जरामा पुगेनौँ। पात्रहरू फेरिँदै गर्दाखेरिको त्यो कारणले गर्दाखेरि यसको समाधान ननिस्किकन बस्यो। त्यसैले यो पटक जरासम्म पुग्ने एउटा अवस्था बनेको छ। जरासम्म पुगौँ भन्ने मेरो आग्रह हो। 2068 सालमा एउटा सरकार थियो। हामी त्यो सरकारमा थिएनौँ। म कसको सरकार थियो पनि जान चाहन्न। 6 जनाको हत्या गर्नेलाई माफी दियो, बलात्कारको अभियुक्तलाई माफी दियो। अदालतले बोल्यो र भन्यो कानुन बनाऊ भनेर भन्यो। संविधान निर्माण भइसकेपछि 2074 सालमा हामीले यही संसदबाट कानुन बनायौँ र कानुन बनाइसके पछाडि 75बाट यो कानुन लागू भयो। यो कानुन लागू भइसके पछाडि अस्तिको असोज 3 गतेसम्म कैद मिना पाएको सङ्ख्या 6746। 6746 जनाले यो सुविधाको उपयोग गर्न पाइसकेका छन्। यो सुविधाको उपयोग गर्ने व्यवस्था कसरी रह्यो? हाम्रो संविधानको धारा 276 मा हामीले लेख्यौँ, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजाय कानुन बमोजिम माफी, मुल्तवी वा परिवर्तन गर्न सक्दछ। पार्डनको व्यवस्था हामीले गर्यौँ। यो हाम्रोमा मात्र होइन। हामीले हेऱ्यौँ भने भारतको संविधानमा पनि व्यवस्था छ। आर्टिकल 72 मा, संयुक्त राज्य अमेरिकाको संविधानमा छ। प्राय सबै ठाउँमा डेमोक्रेटिक कन्स्टिट्युसन भएको ठाउँमा कानुन सम्मत ढङ्गबाट हेड अफ द स्टेटलाई, जहाँ भारतमा हामीले हेऱ्यौँ भने त्यहाँको मन्त्री परिषदको सिफारिसमा, अमेरिकामा हेऱ्यौँ भने प्रेसिडेन्टको आफ्नो विशेष अधिकार प्रयोग गरेर दिने कानुन बमोजिमको व्यवस्थाहरू गरिएको छ। यस्तो किन गरिन्छ? मिसक्यारेज अफ जस्टिस। कतिपय ठाउँमा कहिलेकाहीँ फौजदारी न्याय प्रणालीमा मानवीय त्रुटि हुनसक्छ, कमजोरीहरू हुनसक्छ, कसैलाई अन्याय परेको हुनसक्दछ। अपराधीलाई सजाय, अपराधी हो भनेर सजाय दिइयो, तर पछि यति बलियो प्रमाण फेला पर्छ कि जसको आधारमा त्यो फैसला गलत थियो भन्ने हुन्छ। यस्तो बेलामा हुन्छ। कतिपय सन्दर्भमा मानवीय कारण हुन्छ, उमेरको कारण हुन्छ, शारीरिक अवस्थाको कारणहरू हुन्छ। यी थुप्रै कारणहरूले गर्दाखेरि यस्तो व्यवस्था प्राय सबै संविधानमा गरिएको हुन्छ। हाम्रो संविधानमा पनि त्यही सोचेर त्योभन्दा अगाडिको संविधानमा पनि भएको व्यवस्थालाई पनि निरन्तरता दिएर हामीले संविधानमा यो कुरा लेखेको र कानुन बमोजिम गर्ने भनेर भविष्यको संसदलाई कानुन बनाउनका निम्ति त्यो जिम्मेवारी सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना हुन्छ तर त्यो विद्यार्थी टिक्दैन। पढाइ हुन्छ तर सिक्दैन। सामुदायिक विद्यालयमा करिब करिब 55,000 शिक्षकको दरबन्दी पुगेको छैन। कर्णालीमा मात्र हामीले हेऱ्यौँ भने
40% विद्यालयमा एकजना शिक्षकको दरबन्दी पनि छैन। सामुदायिक विद्यालयको क्षेत्र हेभिली अन्डर फाइनान्स छ। यस्तो बेलामा क्याप्टेनलाई के थाहा हुन्छ भने अब के गर्ने हो, के नगर्ने हो, कहाँनिर हस्तक्षेप गर्ने हो, कसरी गर्ने हो, कुन पोलिसी इन्स्ट्रुमेन्टबाट मैले पाएको समयभित्र म शिक्षकको अभाव पूर्ति गर्छु, सिकाइको सङ्कट हल गर्छु, सामुदायिक विद्यालयको स्तर उन्नति गर्छु भन्ने थाहा हुन्छ। यसरी प्रत्येक सेक्टरको बारेमा थाहा भएपछि उसले आफ्नो मन्त्रीलाई म्यान्डेट दिन्छ। त्यो म्यान्डेट अनुसारको एउटा लक्ष्य हुन्छ, समय तोकिएको हुन्छ, मिति तोकिएको हुन्छ र त्यो कुरालाई सार्वजनिक गरिन्छ। क्यानाडामा यसको अभ्यास, बाहिर यसलाई पब्लिक ट्र्याकर भनेर भनिन्छ, बाहिरबाट यसलाई ट्र्याक गरिन्छ। र प्रधानमन्त्री कार्यालय भनेको एक प्रकारले मन्त्री परिषदको प्रधानमन्त्रीको कार्यालयको काम भनेको यसरी तोकिएको टार्गेट अनुसार काम भयो कि भएन भनेर अनुगमन गर्छ, मूल्याङ्कन गर्छ, के अप्ठ्यारो भयो भने गाँठो फुकाउँछ। अब सचिवले मन्त्रीलाई होइन, मन्त्रीले सचिवलाई ब्रिफिङ दिन्छ। अनि हाम्रो संसदको काम के हुन्छ? सरकारले लिएको यो पहल कदमीमा हामी के सहयोग गर्छौँ, कतिपय सन्दर्भमा प्रश्न गर्छौँ, कतिपय सन्दर्भमा विकल्प सुझाउँछौँ। मूलतः हाम्रो भूमिका ओभरसाइट एजेन्सीको जस्तो हाम्रो भूमिका हुन्छ। वास्तवमा यस्तो हुनुपर्ने हो, यस्तो हुन सक्छ। तर हाम्रो सन्दर्भमा के हुन्छ? नयाँ सरकार आउँछ, प्रधानमन्त्रीलाई यसो भाषण सुन्दै गर्दाखेरि सबै कुरा थाहा भएको जस्तो लाग्छ, तर वास्तवमा थाहा हुँदैन। यो एक प्रकारको बयानबाजी मात्रै हुन्छ। के गर्ने, कसरी गर्ने भन्ने थाहा हुँदैन। त्यो थाहा नभएपछि मन्त्रीलाई पनि थाहा हुँदैन। थाहा नभए जब मन्त्री नयाँ जिम्मेवारी लिएर जान्छ, मन्त्रीलाई सचिवले ब्रिफिङ गर्छ। अनि केही दिन मन्त्रीले सचिवको कुरा सुनिसकेपछि अब मन्त्रीले बिस्तारै निर्देशन दिन थाल्छ र केही कुराको घोषणा गर्छ। त्यो निर्देशन र घोषणा पत्र पत्रिकामा छापिन्छ। अनि त्यो छापिएको कुरा पढेर आएर अनि हामी संसदभित्र त्यो निर्देशन र घोषणाको वरिपरि प्रतिक्रियाहरू व्यक्त गर्छौँ, प्रश्नहरू व्यक्त गर्छौँ। हामी यसरी नै रुमलिरहेका छौँ। यही सन्दर्भमा हामीले नीति तथा कार्यक्रमलाई हेर्नुपर्छ। प्रधानमन्त्रीसँग भएको भिजन, त्यो भिजनका आधारमा नीति कार्यक्रमहरू हामीले बनाइरहेका छैनौँ। मन्त्रालयले करिब करिब यो फागुन चैत्रतिर योजना महाशाखा भन्ने हुन्छ, योजना शाखा कतैतिर, त्यसले बिस्तारै आफ्नो मातहतका निकायहरूलाई एउटा सन्देश पठाउँछ। नीति कार्यक्रममा राख्नुपर्ने कुराहरू पठाउनुहोस् भनेर भन्छ। सबैले पठाउँछ। त्यो पठाएपछि त्यसलाई एक ठाउँ टिपोट गरिन्छ, कम्पाइल गरिन्छ। त्यो कम्पाइल गरेको कुरा मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा पठाइन्छ। प्रधानमन्त्री कार्यालयमा केही सचिवहरू हुनुहुन्छ जो ठिक ठाउँमा मेरो सरुवा भएन भनेर रिसाएर बस्नुभएको, झोक्राएर बस्नुभएको। त्यो सचिवहरूको सानो एउटा समूह बनाइन्छ। अनि त्यो समूहलाई कम्पाइल गर्न दिइन्छ। कम्पाइल गरेको डकुमेन्टलाई नीति कार्यक्रम भनिन्छ र यो यहाँ प्रस्तुत हुन्छ। हामी नीति कार्यक्रममा छलफल गर्दै गर्दा कसरी गरिरहेका छौँ भने, मानव यो नीति कार्यक्रममा छलफल गरिसकेपछि यसको आधारमा बजेट बन्छ। बजेट त लक भइसक्यो, त्यो त अब छाप्न मात्रै बाँकी हो नि। अब यसभित्र भएको छलफललाई कसले ग्रहण गर्ने हो, यसको अर्थ के हुने हो, हामीले यसमा कहिले पनि केही पनि प्रश्न गरिरहेका हुँदैनौँ। यही कुरा बजेटको सिद्धान्तको छलफलमा पनि हामीले उठायौँ र यसको आधारमा यो फेरि अहिलेको सरकारको सन्दर्भमा मात्रै कुरा गरेको होइन। हामी यस्तै गर्दै आइरहेका छौँ, यसलाई बदल्नु पर्यो भनेर माननीय विश्वप्रकाश शर्मा र मैले केही दिन अगाडि माननीय अर्थमन्त्रीजीलाई उहाँकै कार्यालयमा गएर भेटेर हाम्रो सन्दर्भमा तालिका कस्तो हुनुपर्छ भनेर एउटा तालिकासहित र त्यसको व्याख्यासहित बुझाएका छौँ, जसमा हामीले भनेका छौँ चैत्र महिनामा यो नीति र कार्यक्रम यहाँ पेश हुनुपर्छ र वैशाख र जेठको यो महिनालाई बजेट कार्यान्वयन गर्ने सन्दर्भमा जति पनि कानुनहरू निर्माण गर्नुपर्ने हो ती सबै कानुनमा छलफल गरेर पारित गर्ने समयको रूपमा प्रयोग गर्नुपर्छ। जसको कारणले गर्दा संसदबाट बजेट पारित हुँदै गर्दा बजेट मात्रै पारित हुँदैन, त्यसको लागि चाहिने इन्स्ट्रुमेन्ट, कानुन, त्यसको लागि चाहिने मन्त्रालयले पनि कार्यविधिहरूमा काम गर्छ, त्यो सबै पारित भएको अवस्था हुन्छ। एउटा विषय हो। दोस्रो विषय, यो प्रस्तावित नीति तथा कार्यक्रममा 188 बुँदा छ। यसरी पढ्दै गयो भने यो भित्र सबै छ। इच्छा छ, समीक्षा छ, कार्यक्रम छ, योजना छ, आयोजना छ। राम्रोसँग हेऱ्यो भने केही पनि छैन। यस्तो किन हुन्छ? किनभने यो के को लागि ल्याइएको भन्ने कुरामा हामीले कहिले पनि सघन छलफल नगरेको हुनाले गर्दा हामी अल्मुलेका हुन्छौँ। बेलायतमा क्विन्स स्पिच वा किङ्स स्पिच भनेर योभन्दा अघिल्लो पटकको हामीले हेऱ्यौँ भने जम्मा 940 शब्दको छ। 10 मिनटमा त्यो वाचन सकिन्छ। र गएको पटकको हामीले हेऱ्यौँ भने त्यसमा ठ्याक्कै के छ? यो पटक मेरो सरकारले यो वर्षमा 38 वटा कानुन लिएर आउँछ। यो कानुन बनाउँछ, प्रस्ताव गर्छ, तपाईँहरूले पार्लियामेन्टबाट बनाउनु होला। यो कानुन किन बनाउने भनेर त्यसको उद्देश्य राख्छ र ठ्याक्क त्यो ल्याउँछ, 10 मिनटमा वाचन गर्छ, सकिन्छ। हाम्रोमा पनि त्यही थियो। 2048 सालमा तत्कालीन राजा वीरेन्द्रले वाचन गर्दै गर्दा जम्मा 24 वटा बुँदा मात्रै थियो र मूलतः नीतिको कुराहरू। बागदरबार र सिंहदरबार बीच टकराउ देखिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने भनेको छ। एउटा निर्वाचित जनप्रतिनिधि स्थानीय सरकारको प्रमुखले आफ्नो असहमति प्रकट गर्दै गर्दा अत्यावश्यक सेवा अवरोध गरेर
आफ्नो माग सुनवाई गराउने शैली, प्रयोग भएको भाषा, लवज यो ठिक वा बेठिक यसका बारेमा बहस हुन सक्ला, बहस गरौँला यथोचित समयमा यो विषयमा प्रवेश पनि गरौँला। तर अहिलेलाई म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पुरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। तर विषय काठमाडौँ र अहिलेसँग मात्र सम्बन्धित छैन। अहिले हामी सिंहदरबार गयौँ भने हामी थुप्रै पालिकाका प्रमुखहरू त्यहाँ अहिले यत्रतत्र हामी हल्लिरहेको देख्छौँ। प्रशासकीय प्रमुख माग्न आउनुभएको छ, कोही सरुवा रोक्न आउनुभएको छ, कोही सरुवा गराउन आउनुभएको छ। शिक्षाको काम, स्वास्थ्यको काम लिएर सबै काठमाडौँ आएर थोप्रिनुपर्ने अवस्था आएको छ। सरकारले कतिपय ठाउँमा 2 महिना मात्र बाँकी हुँदै गर्दाखेरि बजेट बनाउने बेलामा कैयौँ प्रमुखहरूको सरुवा गरेको छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन हामीले गर्नुपर्ने कामहरू समयमा गरेका छैनौँ। यो संविधानले 3 तहको सरकार भन्छ र कोअपरेटिभ फेडरलिजमको मान्यताको आधारमा चल्नुपर्ने भन्छ सम्माननीय सभामुख महोदय। तर यो मर्मलाई हामीले आत्मसात गरेका छैनौँ। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयन विषयहरूमा प्रदेश सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बिचमा समन्वय भयो भने मात्रै यथोचित परिणाम प्राप्त हुन सक्दछ। तर यो हुन सकिरहेको छैन। यसमा सङ्घको सरकारले प्रोएक्टिभ रोल गर्नुपर्ने हो। तर सङ्घको सरकारले प्रोएक्टिभ रोल गरेको छ कि छैन भन्ने कुरालाई प्रमाण यतिले पुग्छ कि 3 तहको सरकारको बिचमा अन्तर्सम्बन्ध कायम गर्नको लागि संविधान र कानुनले भन्छ अन्तर प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समिति लगायतका यी सबै समितिहरू, संयन्त्रहरू सक्रिय रहनुपर्छ। अहिले हामीले हेऱ्यौँ भने प्रधानमन्त्री अध्यक्ष रहेको अन्तर प्रदेश परिषदको बैठक 2076 सालदेखि बस्न सकेको छैन। राष्ट्रिय समन्वय परिषदको त अहिलेसम्म पूर्णता पनि पाएको छैन। मन्त्रीहरूले नेतृत्व गर्नुपर्ने कतिपय संयन्त्रहरूको बैठकै बसेको छैन, जसको कारणले गर्दा काठमाडौँको महानगरले उठाउनु भएको कतिपय विषय, महानगर प्रमुखले उठाउनु भएको कतिपय विषयहरू मन्त्रीलाई भेटघाट गर्ने कुरामा किन सीमित भएको छ भने त्यहाँ सक्रिय हुनुपर्ने संयन्त्रहरू सक्रिय भएको छैन। समस्या स्थानीय सरकारमा पनि छ। स्थानीय पालिकाहरूले गर्नुपर्ने कतिपय कामहरू गरेका छैनन्। तर सङ्घको सरकारले गर्नुपर्ने यी कामहरू, बनाउनुपर्ने कानुनहरू बनाइदियो, दिनुपर्ने स्रोतहरू दियो, गर्नुपर्ने निर्णयहरू सही समयमा गर्यो भने त्यो बेलामा स्थानीय सरकार र प्रदेश सरकारलाई पनि तिमीले आफूले प्राप्त गरेको अधिकार अनुसार तिमीले गर्नुपर्ने कामहरू सही समयमा सही काम गर्यो कि गरेनौ, तिम्रो नियत ठिक छ कि छैन भनेर प्रश्न गर्न पाइन्थ्यो। तर जबसम्म सङ्घको सरकार यो काम गर्दैन त्यो बेलामा स्थानीय सरकारले प्रश्न गर्ने हामीसँग नैतिक अधिकार रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिकासँग संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्। तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भनेर यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्। यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने, बनाउनुपर्ने कानुन संशोधन ल्याइयोस्। हामी काम गर्न तयार छौँ। यो संयन्त्रलाई क्रियाशील बनाउनुपर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर सिंहदरबार वरिपरि घुम्नुपर्ने अवस्थालाई अन्त्य गरियोस्। यो माग राख्न चाहन्छु। धन्यवाद। म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री, गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन? हिजो मैले समाचारहरू पनि पढेँ सम्माननीय सभामुख महोदय, के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ। यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे। के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गतिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ यो बेलामा। यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू, सञ्चार माध्यम, नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्केका छौँ।
तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मच्चाउने पहल कदमीहरू भएको हामी यत्रत्र देखिरहेका छौँ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मर्यो भन्ने होइन सभामुख महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट जसरी हामी यसलाई वैध वा जायज ठहराउने कोसिसहरू गरिरहेका छौँ, यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। यो बारेमा हामी सबै सचेत हुनुपर्छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, म एउटा अर्को विषयमा मात्र ध्यान आकर्षण गराउन चाहन्छु। यही बिचमा हामीले सुन्यौँ कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षे बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्। यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु। धन्यवाद। बिएको यसो भन्दै गर्दा हामीले के सोचेका हुन्छौँ भने कुनै एउटा व्यक्ति पनि अन्यायमा पर्नु हुँदैन। अन्यायमा पर्यो भने उसले न्याय पाउनको लागि ठाउँ राख्नुपर्छ भनेर हामीले सोचेका हुन्छौँ। त्यसको आधारमा यो व्यवस्था गरिएको हुन्छ र अपवादको रूपमा यसको प्रयोग हुन्छ। यो एक प्रकारको नेसेसरी एभिल जस्तो राख्नु पनि पर्छ, नराखिकन हुँदैन, तर यसको दुरुपयोग नहोस् भन्ने कुरामा सचेत रहनुपर्छ। तर हामीलाई संविधान बन्यो, पहिला कानुन बनेको थिएन। कानुन नबनेकोले अदालतले कानुन बनाऊ भनेर भन्यो, हामीले कानुन बनायौँ र कानुनमा राम्रोसँग लेख्यौँ। किन कानुनमा लामो छलफल भएको छ, संसदमा भएको छ, समितिमा भएको छ। हामी यहाँ भएका थुप्रै साथीहरू त्यही बेलामा संसदमा थियौँ, हामीले नै बनाएको कानुन हो। तर कानुन बनिसकेपछि के भएको छ? कानुनमा स्पष्ट लेखेका छौँ जन्म कैदमा पाएकोले यसमा पाउनु हुँदैन, तर हामीले गरेका छौँ। कानुनमा हामीले स्पष्टसँग लेखेका छौँ। हामीले कानुनमा लेख्दा लेख्दै के गरेका छौँ? अदालतले आदेश गरेको छ, अदालतको पूर्ण पाठ आयो भने गर्न मिल्दैन भनेर पूर्ण पाठ आउनुभन्दा पहिले गरेका छौँ। अदालतको अपहेलना मुद्दा खेपिरहेको व्यक्तिका सन्दर्भमा पनि हामीले गरेका छौँ। र यो गर्ने क्रममा मैले अघि भने 75 सालबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिवटा सरकार बदलियो होला, कतिजना प्रधानमन्त्री हुनुभयो होला, को राष्ट्रपति हुनुभयो होला भनेर हामी सट्ट स्मरण गर्न सक्छौँ। मैले पूर्व प्रधानमन्त्रीजीको लामो भाषण सुने, तर म सुनिरहँदै गर्दा म सम्झेको थिएँ यही संसदमा प्रतिपक्षको बेन्चमा थियौँ हामीहरू। त्यो बेलामा म त्यो बेलाको बोलेको सम्झन्छु कि 2076 सालमा उहाँले स्मरण गर्नुभयो त्यतिखेरको कि नेपाल कम्युनिस्ट पार्टी एउटै थियो, हामी एउटै प्लेनका 2टा पाइलटहरू थियौँ। एउटै प्लेनको 2टा पाइलटहरू भइरहेको बेलामा त्यही बेलामा थिए ऊ त्यहाँ कुनातिर बसेर उभिएर बोलेको सम्झन्छु म। एकजना एउटा पार्टीका नेतालाई अदालतको अपहेलनाको मुद्दा हुँदाहुँदै आम माफी दिएको त्यसका बारेमा बोल्दै गर्दा माननीयज्यू नै त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यो बेलामा बोल्दा बोल्दै म मेरो आफ्नो माइक काटेको सम्झन्छु म। बबरमलको बम काण्डमा सजाय पाइरहेको मान्छेदेखि व्यवसायीको दिन दहाडै हत्या गर्ने मान्छेले 2076 सालमा उन्मुक्ति पाएको बेलाको विरोध गरेको म सम्झन्छु। हामी सबैले कानुनको क्षेत्रको दुरुपयोग गर्दै गर्दै गयौँ। नयाँ पार्टीले केही समयसम्म, छोटो समय भए पनि त्यो मन्त्रालय चलाउने मौका पायो। नियमावली पल्टाएर हेऱ्यो, नियमावलीमा केही संशोधनहरू पनि गर्यो, तर यसको जरामा पुग्न कसरी हो, चुरोमा कसरी पुग्ने भने मेसो पाएन। मेसो नपाएको हुनाले गर्दाखेरि त्यो बेलामा वरिपरि घुम्यो, तर यसलाई सच्याउने एउटा जुन मौका थियो त्यो मौकाबाट चुक्यो। हामी सबै चुक्दै आयौँ। सम्माननीय सभामुख महोदय, हामीसँग मुलकी फौजदारी कार्यविधि संहिता 2074 छ, जसको दफा 51ले 159ले प्रष्टसँग यो कुरा बोल्छ। फौजदारी कसुर सजाय नियन्त्रण निर्धारण तथा कानुन ऐन 2074 छ, जसको दफा 37ले प्रष्टसँग यो कुरा बोल्छ। दुवै कानुनले स्पष्ट भन्छ गम्भीर फौजदारी अपराधमा संलग्न दोषी र जन्मकैद सजाय पाएको व्यक्तिको सजाय माफी हुन सक्दैन। यो कानुनसँग जोडेर फौजदारी कसुर नियमावली 2076 र कारागार नियमावली 2020 छ। सबै कुरा छ, नियमावली पनि बनेको छ। कानुनले स्पष्ट प्रक्रिया र अवस्था पनि तोकेको छ। कसुरको प्रकृति, कसुर गर्दाको अवस्था, उमेर, शारीरिक अवस्था, सजायको हद र चालचलन लगायतको विषय, आधार, कारण, प्रक्रिया सबै पुऱ्याउ भनेर भन्छ। यो सबै कुराहरू भन्दै गर्दाखेरि पनि कसरी मन्त्री परिषदबाट यो कुराहरू सिफारिस भएर जान्छ त?
हामीले हेऱ्यौँ भने त्यसरी मैले अदालतको प्रसङ्ग लिएर आएको। सम्माननीय अदालतले एउटा परमादेश जारी गरेको छ, खास गरी कोभिड भएको बेलामा जतिखेर हाम्रो खास जेलहरू एकदम ओभर क्राउडेड भयो, डिस्टेन्सहरू मेन्टेन गर्न सकिएन भन्ने छलफल चलिरहेको थियो। यहाँ मात्र होइन, बाहिर पनि छलफल चलिरहेको थियो। यस्ता थुप्रै निर्णयहरू त्यो बेलामा भएको देखिन्छ अरू देशहरूमा पनि। सायद त्यही बेलामा होला भन्ने लाग्छ मलाई, मेरो अनुमान मात्रै हो। तर उसले एउटा निर्णय गर्यो र निर्णय गर्दा उसले के भनिदियो भने, सम्माननीय अदालतले सायद यसको बारेमा अहिले नोट गरेको होला, उसले गर्दै गर्दा भनिदियो कि जन्मकैद पाएकोले माफी पाउँदैन, तर यो कानुन बन्नुभन्दा पहिला यदि जन्मकैद पाएको रहेछ भने चाहिँ उसको हकमा चाहिँ यो कानुन लागू हुँदैन है भनेर भनिदियो। अब माफी दिनु परिसकेपछि कस्तो भएको छ मैले पढेँ सबै अगाडिको। जुन बेलामा जसलाई माफी दिनुपर्ने छ टपक्क टिपेर, कुनै बेला मुलुकी फौजदारी कार्यविधि संहिता टिपेर ल्याएर यसको आधारमा भनेको छ, कुनै बेला फौजदारी कसुर भनेको छ, कुनै बेलामा निलम्बन भइसकेको यो कारागार नियमावली भनेको छ, कुनै बेलामा अदालतको आदेशको एउटा यस्तो सन्दर्भ मात्र टिपेको छ र अदालतको आदेशहरूले पनि यसरी चाहिँ काहीँ न काहीँ गएर टेक्ने ठाउँहरू उपलब्ध गराइदिएको छ। तर त्यो भन्दै गर्दा पनि यो किन भन्न मिल्दैन भने अदालतको आदेशको यो सन्दर्भ चाहिँ पढ्ने, यसलाई टेक्ने, तर अदालतको यही अर्को अदालतले अर्को आदेशमा भन्छ नि त उसले फेरि प्रश्नसँग, तिमीले जेसुकै गर तर तिमीले आधार र कारण नखुलाइकन गर्न पाउँदैन, प्रक्रिया नपुर्याइकन गर्न पाउँदैन। कानुनमा लेखेको कुराको प्रक्रिया नपुर्याइकन गर्न पाउँदैनौ, तिमीसँग स्वेच्छाचारी अधिकार छैन भनेर भन्छ। त्यो चाहिँ पढ्नु नपर्ने, त्यो चाहिँ टेक्नु नपर्ने, त्यसलाई चाहिँ पछाडि राखिदिने। जुन टेक्दाखेरि ठ्याक्क आफ्नो निर्णय गर्न मिल्छ ठ्याक्क त्यो निर्णय मात्र टेक्ने। 75 सालको सरकारले त्यही, 76 को सरकार त्यही, 77 सरकार त्यही, अहिलेको हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ। योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि, म राष्ट्रपतिको बेला भन्दिनँ, योभन्दा पहिलाको सरकारको बेला एकपछि अर्को यो निर्णय गर्दै र मैले सबै हामी योभन्दा पहिला पनि उठाउँदै आएको, तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पऱ्यो भन्दै गर्दा फरक समयमा फरक कानुनहरू टेक्दै लिएर गइएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, अब के गर्ने भन्ने सन्दर्भमा म सभामुख महोदयसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किनकि यो संसदले यो संविधान सभाले बनाएको संविधान, यो संविधानले बनाएको कानुन, त्यसबाट निश्चित भएर आएको बनेको कानुन, त्यो कानुनको सन्दर्भमा अहिले आएर भइरहेको त्यसको अपव्याख्या भएकोले गर्दा अब फेरि बर्डन हाम्रो काँधमा आयो। यो निर्णय गलत छ, गलत, मैले अघि भने गलत निर्णयको विरोध भएको छ, सदनमा भएको छ, बाहिर भएको छ, अदालतमा छ। तर सदनमा कुरा विषय उठेको हुनाले गर्दा म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सरकारले यहाँ उभिएर आएर यसको कारण हामीलाई बताउनुपर्छ, यसको फेस गर्नुपर्छ, उसले जवाफ दिनुपर्छ। निर्णय आफू गरेर भाग्न पाइँदैन, हामीले यसको जवाफ चाहिन्छ। किन गरेको, यत्रो सार्वजनिक प्रश्न उठेको छ, यसका बारेमा मैले जवाफ दिनुपर्छ। 1, 2, यो विषयमा अर्को एउटा प्रसङ्ग पनि जोडेको छ सभामुख महोदय, आर्थिक अनियमितताको प्रसङ्ग। यो त जाँदैन। कारागारबाट सिफारिस गर्ने बेलामा यो त 600-700 जनाको मान्छे हुँदै गर्दा गर्न सक्ने छ भनेकोलाई नियम जस्तो बनाइएको छ, 3टा दिवसमा गर्ने भनेर। र कसको सिफारिस गर्ने र कसको सिफारिस नगर्ने, यो त कैद कट्टी हुन्छ कतिपय सन्दर्भमा। त एउटा तल कारागारबाट सिफारिस हो भने मान्छे 2 वर्ष 3 वर्ष 4 वर्ष नबस्नुपर्ने अवस्था बन्छ र ठुलो आर्थिक चलखेल छ यसमा। त्योतर्फ पनि ध्यान जानुपर्ने छ। दोस्रो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको 2-3टा कानुन होइन, अब यो सबै छिद्र टाल्नुपर्ने छ। एउटै कानुनमा टेकेर मात्र गर्ने ठाउँ हामीले बनाउनु पर्ने छ। कानुनको प्रशस्त अपव्याख्या भएको हुनाले गर्दा, स्वेच्छाचारी प्रयोग भएकोले, कार्यकारीको नियत ठिक नराख्ने अवस्था भएकोले गर्दा अब लेजिस्लेटिभको हाम्रो दायित्व के आयो भने हामीले त्यो कानुन सबै फिर्ता यहाँ ल्याएर यसलाई एकीकृत बनाएर यसलाई संशोधन गरेर परिमार्जन गरेर कहीँ कतै पनि त्यसको अपव्याख्या हुन नसक्ने। न्यायपूर्ण गर्यो भनेको त्यो न्यायपूर्ण भनेको यो व्याख्या गरिदिनु पऱ्यो। आधार भनेको के, आधार यही कानुनमा व्याख्या गरिदिनु पऱ्यो, नियममा होइन। सबै कुरा यस्तो होस् कि जसले गर्दाखेरि भोलि गएर त्यो कानुनको अपव्याख्या कसैले पनि गर्न नसकोस्। यो काम टुङ्ग्याउँ। यो काम अहिले टुङ्ग्याएन भने असोजमा अहिले गफ भइरहेको छ। कार्तिक यो 3-4 दिन अरू हुन्छ, दसैँ लाग्छ, फेरि फागुन 7मा यस्तै अर्को घटना हुन्छ, फेरि पत्रिकामा आउँछ, फेरि छलफल हुन्छ। फागुन 7मा यस्तो घटना हुन नदिने हो भने कार्तिक मङ्सिर पुसमा काम गरौँ। अहिले भएको गल्ती यसको, यो त अदालतमा गयो, यहाँ कुरा छँदैछ, यसको बारेमा सरकारले जवाफ दिनु परिहाल्यो। तर भविष्यमा पनि गल्ती गर्ने बाटो बन्द गर्नको लागि हामीले कानुनलाई ठिक बनाउनु पर्ने भएको कारणले गर्दा म सम्माननीय सभामुख महोदयलाई सरकारलाई निर्देशन दिन अनुरोध गर्छु कि यो सन्दर्भमा जवाफ पनि देऊ, प्रश्न पनि पार र यो सन्दर्भमा भएका कानुनलाई एकीकृत गरेर सबै पालहरू टालेर ल्याऊ। पाल कहाँ छ हामीलाई थाहा छ, सदनमा ल्याओस्, हामी टाल्छौँ। सम्माननीय सभामुख महोदय, त्यसैले म आग्रह गर्छु, यो दण्डहीनतालाई प्रश्रय दिने कुरा यो एकदमै खतरनाक छ।
राज्यले यो कुरा बुझिरहेको छैन। राज्यसँग वैधानिक अधिकार हुन्छ, तर त्यो वैधानिक अधिकारको उसले प्रयोग सही ढङ्गले गरेन भने वैधता गुमाउँछ। वैधानिक अधिकार त के छ? संसदले सरकार बनाउँछ, सरकारबाट उसले पाएको बहुमतले अधिकार दिन्छ। तर एउटा नागरिकले उसलाई प्रत्येक पल उसलाई जज गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। यो आफैले कानुन मिचिरहेको छ, विधिको उपहास गरिरहेको छ भन्यो भने उसलाई त्यसले प्रेरित गर्छ। वैधानिकता र वैधता फरक कुरा हो। सरकारसँग, राज्यसँग वैधानिकता छ, रहिरहेको छ, बहुमतसँग रहन्छ, तर वैधता यसरी रहँदैन। वैधताको लागि लोकप्रिय समर्थन चाहिन्छ, वैधताको लागि विश्वास चाहिन्छ, र यस्ता घटनाहरूबाट उसले वैधता गुमाउँछ। त्यसैले यदि अनुशासन नागरिकबाट खोजेको हो भने सुशासनले अनुशासन बाँधेर ल्याउँछ। सुशासनमाथि ठिक भएन भने तल अनुशासन हुँदैन। हामी अहिले चिन्तित छौँ, नेपालगञ्जको घटनाबाट चिन्तित छौँ। मलाई खुसी लागेको छ गृहमन्त्री जानुभएको छ मध्य प्रदेशमा, सरकारले प्रम्प्ट एक्ट गर्न खोजेको छ। तर ख्याल गर्नुपर्छ, यो बेलामा सरकारले यतिखेर सबै राजनीतिक दलहरू हामी सबैको साथ पनि पाएको छ, पाउँछ पनि, पाउनु पनि पर्छ। तर उसका यस्ता विषयहरूमा प्रश्नहरू उठिरह्यो भने, उसका यो कुरामा मैले दाग देखिरहेको छु भनेर भने उसले त्यो नैतिक ताकत गुमाउँछ। मलाई खुसी लागेको छ सरकार भोलि, प्रधानमन्त्रीजी भोलि सुन्यौँ हामीले बझाङ जाँदै हुनुहुन्छ। स्टेटको उपस्थिति भनेको बझाङ जानुहोस्, त्यहाँबाट हामीलाई संसदले के गर्नुपर्छ, राजनीतिक दलले के गर्नुपर्छ, स्टेटले त यस्तो गरोस् कि यस्तो भूकम्पबाट पीडित भएको बेलामा, यो बेलामा हाम्रो पेट काटेर भए पनि यो बेलामा त्यहाँ कति पैसा चाहिन्छ, के गर्नुपर्छ, हामी छौँ भनेर स्टेटले फिल गराउनुपर्छ। त्यसरी फिल गराउनको लागि, मोबिलाइज गर्नको लागि एउटा ठाउँको घटनाले सभामुख महोदय अर्को ठाउँलाई प्रभावित गरिरहेको हुन्छ। यहाँ मान्यज्यूहरूले आज महँगीको कुरा उठाउनु भएको छ, हेर्दा सामान्य लाग्छ। तर यो दसैँमा बस चढ्ने एउटा नागरिकले त्यो लाइनमा बस्नुपर्छ कि पर्दैन, टिकट पाउँछ कि पाउँदैन, त्यहाँ कालोबजारी हुन्छ कि हुँदैन, पसलमा कालोबजारी हुन्छ कि हुँदैन भन्ने विषयदेखि लिएर टाट पल्टेका उद्योगी व्यवसायीसम्मले कसरी हेरिरहेको हुन्छ भने त्यो स्टेट भन्ने कुरा मैले अघि फेरि दोहोऱ्याएर टुङ्ग्याउँछु, त्यसको वैधता भनेको कुरा उसका एक्सनबाट उसले जज गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म यो विषय मार्फतबाट सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यसलाई सामान्य विषय लिएर यसलाई पन्छाउने काम नहोस्, र म सम्माननीय सभामुख महोदयलाई पनि विनीत भएर अन्तिम आग्रह गर्न चाहन्छु। हामीले बनाएको कानुनको अपव्याख्या भएकोले, दुरुपयोग भएकोले, बदनियत राखेको हुनाले गर्दा हामीले नै सच्याउनु पर्ने भएकोले सरकारलाई निर्देशन होस्, यहाँ लिएर आइयोस्, हामी त्यसलाई सच्याउँछ। र फागुन 7, असोज 3, जेठ 15 जस्ता हाम्रा पवित्र दिनहरूमा अपवित्र काम गर्ने जुन बदनियत राख्ने कुरालाई सधैँको लागि हामी बन्द गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल। 21औं शताब्दीमा एआई रोबोटिक्सको युगमा जानुपर्ने बेलामा विज्ञान गणितको सिकाइको गहिरो सङ्कट छ। कक्षा 1 मा 100 जना विद्यार्थी भर्ना हुन्छ, 12 कक्षा पुग्दै गर्दा 30 जना विद्यार्थी बाँकी हुन्छ, अर्थात् विद्यार्थी टिक्दैन। हाम्रो पाठ्यक्रमको आधारमा सिकाइ विज्ञान र गणितको 28 मात्रै छ, अङ्ग्रेजीको त अझ करिब 25 मात्रै छ। अर्थात् जो विद्यार्थी टिक्छ उसले सिक्दैन, नसिकेको हुनाले गर्दा बिग्दैन। विद्यालयमा पढिरहेको एउटा विद्यार्थीलाई पढिसके पछाडि त्रिभुवन विश्वविद्यालयतिर जान्छु भन्ने होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर जान्छु भन्ने रहर हुन्छ, अर्थात् त्यहाँभित्र प्रेरणा पनि छैन। व्यवस्थापनको कुरा हामीले गऱ्यौँ भने 50 जनाभन्दा कम विद्यार्थी भएको विद्यालय 6000 भन्दा बढी छ, तर विद्यार्थीको र शिक्षक सम्पूर्ण रूपमा पुगेको हामीले हेऱ्यौँ भने 600 पनि पुग्दैन। यो खालको व्यवस्थापनको हाम्रो अवस्था छ। अपेक्षा अवस्था दुईटै कुरालाई नहेरिकन खण्ड खण्डमा हेरेर यो विधेयक आएको छ। अब यो संसदको काम हो, हाम्रो काम हो। यो समितिमा जान्छ, आज समितिमा गएपछि समितिमा हामीले काम गर्नुपर्नेछ। यसमा हतार नगरी काम गर्नुपर्नेछ। 2 महिना लागोस्, 5 महिना लागोस्, साथीहरूले जनतामा लैजाउँ भन्नुभएको छ, समितिले पनि त्यो काम गर्न सक्छ। सबै सरकारवालालाई बोलाउन सक्छ, छलफल गर्न सक्छ। त्यो विहङ्गम छलफल गरेर यो उल्टो भएको विधेयकलाई हामीले सुल्टो बनाउनु पर्नेछ। विद्यार्थीलाई केन्द्रमा राख्नुपर्नेछ, विद्यार्थी सिक्नुपर्नेछ। सिक्ने विद्यार्थीलाई सिकाउने काम शिक्षकले गर्छन्। त्यो शिक्षण पेसालाई आकर्षक पेसा, सबभन्दा मर्यादित, सबभन्दा हाइएस्ट पेड, त्यसलाई बनाउनु पर्नेछ। त्यो आलोकबाट हेर्दै गर्दा शिक्षाका मागहरूलाई, सकारात्मक कुरालाई ग्रहण गर्नुपर्नेछ र त्यो गर्ने काम स्कुलले गर्छ। त्यो स्कुल कस्तो हो, स्कुल किन हो, स्कुलको गभर्नेन्सको बारेमा सच्याउनु पर्नेछ। स्थानीय सरकारको कुरा योसँग मिलाउनु पर्नेछ। यसो गर्न सक्यौँ भनेदेखि भने हामीले 3-4 महिना समय लागे पनि, 5 महिना 6 महिना 1 वर्ष लागे पनि यसलाई कम्तीमा यो संसदले यो कानुन बनाइसकेपछि अर्को 15-20 वर्ष नेपालको विद्यालय शिक्षालाई यसले मार्गदर्शन गर्नुपर्नेछ। समितिमा काम गरौँ, सबै मिलेर काम गरौँ। मलाई खुसी लागेको छ, देशको सबभन्दा बढी माया हामीलाई मात्रै छ भनेर दाबी गर्ने साथीहरूले बाहिरतिर मलाई बडो सङ्घीयताको विरोधी भन्ने लागेको थियो। आज यहाँ यो विधेयक सङ्घीयताको पक्षमा भएन भनेर पालैपिलो बोलेको सुन्दै गर्दाखेरि संसदमा, समितिमा राम्रैसँग मिलेर
विधेयकलाई संहिता अनुकूल पनि संविधान अनुकूल पनि सबभन्दा ठुलो कुरा संविधानको अपेक्षा अनुरूप देशलाई चाहिने केटाकेटीहरू उत्पादन गर्न सक्ने गरिकन बनाउन सकिँदो रहेछ भन्ने विश्वास लागेको छ। धन्यवाद। जय नेपाल। कहिलेकाहीँ एकरूपता ल्याउनको लागि केही नेपाल ऐन संशोधन भनेर गणतन्त्र आइसकेपछि हामीले थुप्रै कानुनहरू एकैपटक संशोधन गर्न थाल्यौँ। 2074 सालको सरकारले, नेकपाको सरकारले यसको चरम दुरुपयोग गर्यो। यो नेपाल ट्रस्ट ऐन कानुन त्यहीँ छिराएर ल्याइएको। त्यो बेलामा हामीले संसदभित्र र माननीय कानुन मन्त्रीलाई म सम्झाउँछु, माननीय कानुन मन्त्रीले संसद बाहिर जमेर यसको विरोध गर्नुभएको थियो। त्यो बेलामा गलत, अहिले सही हुन्छ। यो विधिशास्त्रको मान्यताको खिलाफ हो। यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको हो। किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको हो। हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ। यो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कांग्रेसको तर्फबाट म प्रष्ट भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। र मान्य कानुन मन्त्रीले मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नबोक्नुहोस्, यसलाई बिसाउनुहोस्, यसलाई हटाउनुहोस्। वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने EIA को प्रावधान मन्त्रालयले स्वीकृत गर्नुपर्छ। अहिले विभागबाट गर्ने भनेर ल्याइएको छ, मन्त्रालयले मान्दैन, यो वातावरणविदले मान्दैन। यो कसको इसारामा ल्याइएको, कसको सेवा गर्न ल्याइएको यो EIA अन्तर्राष्ट्रिय दस्तावेज पनि हो यो, किनकि हामी जैविक महासन्धिको त्यसको पार्टी छौँ। यो नीतिगत दस्तावेज पनि हो। यो विभागले स्वीकृत गर्न मिल्छ? के को आधारमा ल्याइएको? राजस्व चुहावट ऐनमा हिजो जिल्ला अदालतबाट माथि अदालतमा ल्याइयो, आज माथिल्लो अदालतबाट तल्लो अदालतमा सारियो। वैदेशिक रोजगार बोर्डमा निमित्त कार्यकारीको अवधि अनन्तकालसम्म लम्ब्याउन मिल्ने गरिकन घुसाइएको छ। यो घुसाउने विधेयक हो। यो जुन जुन मन्त्रालयलाई जे गर्नुपर्ने छ त्यो साबिकको बाटोबाट आयो भने पारित हुँदैन, अनि यसरी घुसाउने। औषधि ऐनमा संशोधन गर्नको भनेर म आफै मन्त्री हुँदैको बेलादेखिको ड्राफ्ट तयार गरेर राखेको छ। त्यो कहिले अगाडि बढ्दैन। कोसिस गरियो, त्यस काम गर्दा गर्दै छोडेर आउनु पर्यो, पछाडि कहिले आएन। अहिले यो दुईटा प्रावधान यहाँ घुसाइएको छ। मेरो लङ लिस्ट छ, यस्तो यति प्रावधान छ, सबको तयारी गरेका छौँ। समितिमा भेटौँला, त्यहाँ जमेर यसमा लडौँला पनि। तर यति कुरा सम्माननीय सभाको महोदयमा फेरि अनुरोध गर्न चाहन्छु, यही ठाउँमा उभिएर भनेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन्, र यो विधेयक मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला। 2074 सालमा नेपाल सङ्घीय संरचनामा गइसके पछाडि हामीले भन्यौँ विश्वविद्यालय शिक्षाको पुनर्संरचनाको बारेमा अब गम्भीर ढङ्गले छलफल गरौँ। के छोड्ने, के थप्ने, के जोड्ने, यसको बारेमा सरकारले एउटा स्पष्ट अवधारणा बनाओस्। त्यो अवधारणाको आधारमा कानुन बनाऊ। तर भनेको जस्तो सरकारले गरेन। विश्वविद्यालयकै ऐनहरू संशोधन गर्नका निम्ति प्रस्तावहरू आयो, केही नयाँ विश्वविद्यालयहरू थपियो, हामीले आफ्नो कुराहरू भनिरह्यौँ, सरकारले ल्याउँछु भनिरह्यो, ल्याएन। त्यो 5 वर्ष त्यसै गरी बितेर गयो। अहिले पनि विश्वविद्यालयको ऐन ल्याइएको छैन। यो अर्थ मन्त्रालयतिर घुमिरहेको छ। सरकारले यसको महत्त्वलाई बुझ्न सकेन। सरकारको लागि यो अवसर पनि हो। विश्वविद्यालय शिक्षालाई समग्रतामा हेर्ने एउटा अवसर हो। प्रदेशको सरकारलाई मार्गदर्शन गर्ने अवसर पनि हो। खास गरी हायर एजुकेसनको फाइनेन्सिङ कसरी गर्ने, हायर एजुकेसनलाई अनुसन्धानतिर कसरी बढी लिएर जाने, यसको पठन पाठन कसरी बदल्ने, कतिवटा विश्वविद्यालय चाहिन्छ, यी सबैको बारेमा हेर्ने एउटा मौका हो। केही दिन अगाडि शिक्षाविद विष्णु कार्कीको लेखमा हामी कहाँ कतिवटा विश्वविद्यालय छ र अहिलेको आधारमा हेऱ्यौँ भने प्राथमिक विद्यालयलाई पनि नपुग्ने विद्यार्थीहरूको सङ्ख्या एउटा विश्वविद्यालयमा छ भन्ने कुरा उहाँले आफ्नो लेखमा हामीलाई प्रष्ट देखाउनु भएको छ। यो मौका हाम्रो लागि अर्को एउटा महत्त्वपूर्ण पनि अवसर हुनसक्छ, खास गरिकन दलीय हस्तक्षेपबाट विश्वविद्यालयलाई मुक्त गर्ने। केदारभक्त माथेमालाई कुनै बेला विश्वविद्यालयको भिसी बनाएको गौरव पनि हामीसँग छ। त्यस पछाडिको दिनहरूमा विश्वविद्यालय भागभण्डाबाट थला पारेको दोष पनि हामीलाई नै लागेको छ। त यो अवसर पनि हो। विश्वविद्यालयको ऐन ल्याउँदै गर्दा दुईटा कुरा गरौँ। विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नका निम्ति विश्वविद्यालयका प्राध्यापक कर्मचारी लगायतकालाई दलीय सदस्यता लिन नपाउने व्यवस्था जुन अहिले छ, हामीलाई आज मात्रै नेपाली कांग्रेस पार्टीलाई निर्वाचन आयोगले के कुरामा हामीलाई स्मरण गराएको छ।
हामी गम्भीरतापूर्वक ती कुराहरूलाई अक्षरशः पालना गर्छौँ, कतिपय भएका कमजोरीहरूलाई सच्याउँछौँ पनि। र विश्वविद्यालयको विधेयकहरू ल्याउँदै गर्दा कार्यपालिकाले कहीँ कतै पनि कुनै पनि बाटोबाट हस्तक्षेप गर्न नसक्ने गरिकन यसको कम्प्लिट यसको अपोइन्टमेन्टहरू भिसी, रेक्टर, रजिस्ट्रार जे भनौँ गर्न सक्ने व्यवस्था गर्ने गरिकन हामीले यसलाई बदल्नुपर्छ। यही आलोकमा सम्माननीय सभामुख महोदय अहिले आएको ऐनलाई हामीले हेर्नुपर्छ। नवीन प्राज्ञिक मान्यता र दृष्टिकोणका साथमा यो आएको छ। जो समाजका व्यक्ति र व्यक्तित्वहरू यो विश्वविद्यालय नेपाल विश्वविद्यालय बनाउने पछाडि लाग्नु भएको छ, उहाँहरू अत्यन्तै नेपाली समाजका प्रतिष्ठित नागरिकहरू हुनुहुन्छ। एउटा अत्यन्त पवित्र सोचका साथमा यो कन्सेप्ट उहाँले लिएर आउनुभयो। एउटा स्वायत्त सार्वजनिक संस्थाको रूपमा यसलाई विकास गर्ने उहाँहरूले अठोट गर्नुभएको छ। राष्ट्रिय सभाले यसमा केही कुराहरू परिमार्जन गरेको छ। खालि यसमा दुईवटा कुरा हामीले ध्यान पुर्याउनु पर्ने छ प्रतिनिधि सभाले, जस्तो लाग्छ मलाई खास यसमा। यसको एउटा स्वायत्तताको बारेमा यहाँ पनि संरक्षक परिषदको कल्पना गरिएको छ, सिनेट। त्यो सिनेट पनि फेरि कहीँ न कहीँबाट त्यो दलीय हस्तक्षेप हुने अवस्था बन्यो, दलीय भागभण्डा हुने अवस्था बन्यो। हिजो हामीले अरू विश्वविद्यालयमा गरेका गल्तीहरू दोहोऱ्याउने खालको स्थिति कहीँ सानो छिद्र मात्र रह्यो भने पनि कतै न कतैबाट त्यसले फेरि हामीलाई दलीय हस्तक्षेप गर्नका निम्ति प्रेरित गर्न सक्छ। यसलाई बन्द कसरी गराउने? र अर्को, यो विश्वविद्यालय चल्नका लागि सार्वजनिक संस्था हो, सरकारले गर्ने डाइरेक्ट फन्डिङको कुरा एउटा हो। अर्को, इन्डाउमेन्टहरू अरू तरिकाहरूबाट सरकारभन्दा बाहिरको गैर सरकारी क्षेत्रलाई यस्तो विश्वविद्यालयहरूलाई सहयोग गर्न लाउन सक्ने वातावरण कसरी बनाउने, कानुनमै त्यस्तो व्यवस्थाहरू कसरी गर्ने? कतिपय कुरा यो कानुनले बोल्दैन, यसका निम्ति अरू कानुनहरूले बोलिदिनु पर्ने हुन्छ। त्यो कुराहरूको बारेमा प्रतिनिधि सभामा हाम्रो समितिमा छलफल हुँदै गर्दा यसमा हामीहरू राम्रोसँग छलफल गरौँला। मलाई यति मात्रै भन्नु सम्माननीय सभाको मध्य अन्त्यमा कि विश्वविद्यालय ऐन सरकारले तुरुन्त लिएर आओस्। त्यसको आधारमा कति विश्वविद्यालय राख्ने, कति घटाउने कुरालाई तुरुन्त निर्क्युल गर्ने गरिकन सरकारले तुरुन्त काम गरोस् र अत्यन्तै छिटो यसलाई लिएर आओस्। यही क्रममा संसदीय समितिमा छलफल हुँदै गर्दा यो अहिले प्रस्तुत भएको विधेयकमा जे जति कुराहरू सुधार गर्नुपर्ने छ, यसको स्वायत्तताको बारेमा, यसको फाइनेन्सको मोडलको बारेमा, यसको बारेमा हामी बसेर यसलाई अझै परिष्कृत गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद। नमस्कार। जय नेपाल। सम्माननीय सभामुख महोदय, जनअपेक्षालाई सम्बोधन गर्ने र अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरू हटाई जनतामा आशा र भरोसाको सञ्चार गर्ने जिम्मेवारी बोध गरेर यो बजेट तर्जुमा गरेको छु। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य मान्य अर्थमन्त्रीको यही वक्तव्य सँगसँगै सुरु हुन्छ र यो टुङ्गिने क्रममा सबैको सहयोगमा यो बजेट कार्यान्वयन भयो भने 6% को आर्थिक वृद्धि हुन्छ र मुद्रास्फीति 6.5% सीमित हुन्छ भन्ने उहाँले अनुमान गर्नुभएको छ। यसको कार्यान्वयनबाट लगानीको विस्तार हुन्छ, रोजगारीको अवसरमा वृद्धि हुन्छ, अर्थतन्त्र गतिशील हुन्छ, वित्तीय अनुशासन कायम हुन्छ, राजस्वको लक्ष्य पुरा हुन्छ भन्ने आशा राख्नुभएको छ, अपेक्षा गर्नुभएको छ, अनुमानहरू गर्नुभएको छ। मान्य अर्थमन्त्रीले राख्नुभएका यी अपेक्षाहरू पुरा हुन्, शुभकामना छ र हाम्रो पार्टी नेपाली कांग्रेसको तर्फबाट यो बजेट कार्यान्वयन गर्नका लागि मान्य अर्थमन्त्रीलाई, नेपाल सरकारलाई सम्पूर्ण रूपमा साथ र सहयोग रहन्छ भन्ने कुराको प्रतिबद्धता पनि छ। यो बजेट कार्यान्वयन हुने चक्र 1 वर्षमा पुरा हुन्छ। मलाई के विश्वास छ भने आज जुन मान्य अर्थमन्त्रीले यो बजेट प्रस्ताव गर्नुभएको छ, 1 वर्षसम्म मान्य अर्थमन्त्रीको रूपमा रहनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। अर्थात् आज जुन अनुमान, प्रक्षेपण, दावी जे कुराहरू गर्नुभएको छ, परिणाममा ती अनुमानहरू मिले कि मिलेनन्, प्रक्षेपणहरू मिले कि मिलेनन्, दावीहरू सही ठहरिए कि ठहरेनन् भनेर हामीले 1 वर्ष पछाडि यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। 1 वर्ष पछाडि उपलब्ध तथ्य, तथ्याङ्क, सूचनाहरूको आधारमा यसको बारेमा प्रशस्त छलफल हुने नै छ, प्रश्नोत्तर हुने नै छ। तर ती छलफल र प्रश्नोत्तर संसदभित्र केही सांसदहरूले गर्ने कुराहरूसँग मात्रै सीमित भने रहँदैन। जसरी मान्य अर्थमन्त्रीले सुरुमै भन्नुभएको छ, जनभावनालाई सम्बोधन गर्ने, जनअपेक्षालाई सम्बोधन गर्ने कुरा बजेट तर्जुमा गर्दै गर्दा मैले सबभन्दा बढी ख्याल गरेको छु भनेर भनेको जस्तै यसको मूल्याङ्कन गर्दै गर्दा पनि ती साना व्यापारीहरू जसले थोरै ऋण लिएका छन् तर आज ऋणको ब्याज तिर्न नसकेर उनको उठीवास लागेको छ, ती सानसानो पसल खोल्ने मानिसहरू जसले सटर बन्द गरेर भागेका छन्, त्यसै गरिकन सानसानो उद्योग सञ्चालन गर्नेहरू जसले अलिकति स्केल अप गर्नु भन्ने सोचेका थिए तर स्केल अप गर्ने कुरा होइन, भएकै आफ्नो माल सामानले बजार नपाउँदै गर्दा छोडेर हिँड्नुपर्ने अवस्था भएको छ, वा लामो समयदेखि स्थापित भएको ठुल्ठुलो उद्योग धन्दा, कल कारखाना, व्यापार जसले मैले आफूले अनुभव गर्दै गर्दा पहिलोपटक यति धेरै नैराश्यता व्यक्त गरिरहेको छ, उनीहरूले 1 वर्षभित्रमा बजेटको कार्यान्वयन हुँदै गर्दा कति अङ्क दिन्छन् भन्ने कुरा धेरै हदसम्म अर्थमन्त्रीको सफलता वा बजेटको सफलता त्यसले निर्धारण गर्छ।
माननीय अर्थमन्त्रीले प्रस्तुत गर्दै गर्दा अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका चुनौतीहरूलाई 7वटा बुँदामा व्यक्त गर्नुभएको छ। हाम्रो अर्थतन्त्रमा देखिएको जुन चुनौती अहिले हामीले बेहोरिरहेका छौँ, यसका केही बाह्य कारणहरू छन् जो हाम्रो नियन्त्रणमा छैन। केही हाम्रा संरचनागत समस्याहरू छन्, त्यो एक रातमा सृजना भएको होइन। खास गरिकन केही समय खास अझ 15-20 वर्षदेखि नै हामीले जुन खालको अभ्यास गऱ्यौँ, जुन नीतिहरू ल्यायौँ, त्यसको कारणले गर्दा सृजना भएका केही संरचनागत समस्याहरू र भूकम्प पछाडि, कोभिड पछाडि कतिपय कुराहरू बाध्यतामा, कतिपय पछिल्लो समय भएका लहरमा हामीले गरेका नीतिगत निर्णयहरूको कारणले गर्दाखेरि पनि आर्थिक गतिविधिमा शिथिलता आएको छ भनेर यसको समस्याहरू पहिचान गर्नुभएको छ। न्यून आर्थिक वृद्धि छ, रोजगारी पनि अत्यन्त कम सृजना हुन्छ। वर्षको 50-60 हजार जम्मा रोजगारी सृजना गर्छौँ। यो दुईटामा यदि मुद्रास्फीति अहिले अलिकति घटेको त छ, तर अझै पनि यो सीमाभित्र आउँछ कि भन्ने बारेमा आशंका छ। यदि यो तीनटाको गठबन्धन भयो भने एकातिर न्यून आर्थिक वृद्धि, अर्कोतिर अत्यन्त कम रोजगारीको सृजना अनि अर्कोतिर मुद्रास्फीति यदि नियन्त्रणमा आएन भनेदेखि र तीनटाको गठबन्धन भयो भने यसको डरलाग्दो सामाजिक मूल्य तिर्नुपर्छ भन्नेतर्फ पनि अर्थमन्त्री सचेत देखिनुहुन्छ। हाम्रो साधारण खर्च बढ्दै गएको, पुँजीगत खर्च कम र कम प्रभावकारी भएको चिन्ता पनि जायज छ। बाह्य क्षेत्रमा केही कुराहरूको सुधार भएको छ। वास्तविक क्षेत्रमा पनि खास गरिकन पर्यटनको क्षेत्रमा केही सुधारका सङ्केतहरू देखिएका छन्। वित्तीय क्षेत्रमा पनि ब्याङ्कमा अहिले तरलताको अभाव छैन। र बाह्य हामीले हेऱ्यौँ भने भारत र चीनमा संसारभरि देखिएको आर्थिक मन्दीका बावजुद पनि भारत र चीनको जुन आर्थिक गतिशीलता छ, यसले हामीलाई केही आश्वस्त पारेको छ। अर्थमन्त्रीले पहिचान गर्नुभएको विषयहरू पनि ठिक छन्। यो सँगसँगै बजेट प्रणालीमा सुधार गर्ने कुरा, पुँजीगत खर्चको खास गरिकन यसलाई कार्यान्वयनमा सुधार गर्ने कुरा, यसको प्रभावकारिता बढाउने कुरा, साधारण खर्च घटाउने कुरा, कर प्रणालीमा सुधार गर्ने कुराहरूका सन्दर्भमा उहाँले एउटा लामो सूची नै प्रस्तुत गर्नुभएको छ। यसको पक्षमा यसलाई अझ सुधार गर्ने तर्फमा मान्य सदस्यहरूले विगत केही दिनदेखि लगातार सुझावहरू दिइराख्नु भएको छ। थुप्रै कुराहरू बाहिर आइसकेका छन्। यसलाई अर्थमन्त्रीजीले सकारात्मक रूपमा लिनुभएको छ भन्ने मैले विश्वास राखेको छु। यी विषयहरूको बारेमा धेरै कुराहरू भनिराख्नु परेन। यो बजेट वक्तव्यमै आएका म यसरी पुँजीगत खर्च सुधार गर्छु, म यसरी साधारण खर्च घटाउँछु, म यसरी कर प्रणालीमा सुधार गर्छु जुन प्रस्ताव गर्नुभएको छ, त्यही प्रस्तावभित्र रहेर के कुराहरू थप गर्न सकिएला भन्ने मेरो केही अब्जर्भेसनहरू मात्रै राख्न चाहन्छु। पहिलो कुरा, बजेटको आकार। मलाई के अनुमान छ भने यो बजेटको जुन आकार अहिले प्रस्ताव गरिएको छ, माने अर्थमन्त्रीजी आफै पनि यत्रो आकार ल्याउन चाहनुहुन्न थियो भन्ने मेरो अनुमान हो। मेरो कुनै सूचना होइन, किनकि यो अवास्तविक छ भन्ने कुरा पक्कै पनि उहाँले राम्रोसँग बुझ्नु भएको छ। त्यसैले यहाँ अब यो प्रस्तुत भइसकेपछि यसलाई डिफेन्ड पनि गर्नु पर्यो। यो अवास्तविक छ भन्ने कुरालाई मनमा लागे पनि होइन भनेर भन्नुपर्ने स्थिति बन्छ। तर यसलाई कार्यान्वयन गरेर परिणाम लिएर आउने हो भने चाहिँ मेरो पहिलो सुझाव भनेको यो अवास्तविक छ भन्ने कुरालाई स्वीकार चाहिँ गर्नु होला। यो अवास्तविक छ, यसको आकार यत्रो हुनै सक्दैन थियो, अहिले आकार यस्तो हुन नसक्दै पनि आकार यत्रो बनाइयो भन्ने कुरा मानेर बजेटको कार्यान्वयन गर्न सुरु गरियो भने बजेटबाट अपेक्षा गरेका परिणामहरू प्राप्त गर्न सजिलो हुन्छ। होइन भनेदेखि भने यो अवास्तविक बजेटको आकारलाई बोकेर यसलाई डिफेन्ड गर्दा गर्दै यो सिरक यदि सानो हुँदै गर्दाखेरि माथि ताने तल पुग्दैन, तल ताने माथि पुग्दैन। कि त जिउलाई छुट्याउनु पर्ने हुन्छ कि सिरक बढाउनु पर्ने हुन्छ, दुईटै अवस्था हामीसँग रहँदैन। यसलाई पहिलो कुरा स्वीकार गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, आगामी आर्थिक वर्षमा राजस्वको जुन लक्ष्य लिएको छ, जसरी बजेटको आकार अनरियलिस्टिक छ, राजस्वको लक्ष्यका सन्दर्भमा पनि स्वाभाविक रूपमा यो पनि अनरियलिस्टिक छ। यो आर्थिक वर्षमा राजस्व जसरी उठिरहेको छ, अहिले जुन हामी संशोधन गरिसके पछाडि पनि जुन लक्ष्य लिएका छौँ त्यो पनि हाम्रो भेट्दैन। आज हामी जुन इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गरेर राजस्व उठाइरहेका छौँ, हाम्रो जस्तो अवस्था छ। आर्थिक वर्ष त हाम्रो संविधान कानुनमा लेखिएको कारणले गर्दा बदली हुने हो। रातारात हाम्रो आर्थिक व्यवहारमा त्यत्रो के ठुलो परिवर्तन आउनेवाला छ, वा सरकारले अहिले प्रस्तावित गरेका जुन कुराहरू छ यसको परिणाम आउन पनि समय लाग्छ। अर्को कुरा, आफू यसले चमत्कार गर्ने पनि होइन। खास गरिकन हाम्रो आयातमा निर्भर भएको इकोनोमीको जुन स्ट्रक्चर छ, हाम्रो संरचना छ, यो रातारात एकैबाट बदलिनेवाला छैन। एकातिर हामीले देखिसक्यौँ, अस्ति हामीले केही समय अलिकति थोरै आयातमाथि थोरै दबाव भयो वैदेशिक मुद्रामा भनेर आयातमा नियन्त्रण गऱ्यौँ। आयातमा नियन्त्रण गर्न साथै के भयो, वैदेशिक मुद्रा त सञ्चित त बढ्यो, तर हाम्रो राजस्व जुन हामीले उठ्थी थियो त्यो व्यापक रूपमा घट्यो। एकातिर ताने अर्कोतिर जान्छ। यस्तो अवस्थामा गएको 30-35 वर्षमा प्रत्येक वर्ष राजस्वको हाम्रो जसरी सङ्कलन बढ्दै गएको थियो, 30-35 वर्षको रेकर्डभन्दा फरक ढङ्गबाट हाम्रो गएको वर्षभन्दा राजस्वको सङ्कलन यो वर्ष घटेर गएको यो बेलामा 30% बढी हामी बढाउँछौँ भनेर जुन अनुमान गरिएको छ, यो अनुमानका आधारमा हामीले यो हुन्छ भन्दै काम गर्दै गयो भने पछिल्लो चौमासिकमा गएर यसले के गर्छ भने यसले व्यापक रूपमा दबाव बढाउँछ।
जसको कारणले गर्दा विकासका कार्यक्रमहरू कटौती गर्नुपर्ने हुन्छ, जसले गर्दा बजेटको लक्ष्य फेरि हामीले भेट्न सकिन्न। त्यसैले सुरुदेखि यसका बारेमा पनि रियलिस्टिक हुन मेरो सुझाव छ। अर्को कुरा भनेको जुन अनुमान गरिएको छ केमा बढ्ला भन्दा हामीले VAT मा, आयकरमा, एक्साइजमा सबैतिर समान ढङ्गले 24.34% को वृद्धि हुन्छ भनेर भनेका छौँ। आजै मात्र मैले राजस्व सचिव रामप्रसाद घिमिरेको अन्तर्वार्ता पढेँ। त्यो अन्तर्वार्तामा उहाँ के भन्नुहुन्छ भने यो कमजोरी हो, गल्ती भयो भनेर भन्नुहुन्छ, तर यो साधारण हो भनेर भन्नुहुन्छ। सामान्य सभामुखमध्ये म यसलाई साधारण मान्न सक्दिनँ। 24.34% कै समान ढङ्गले जसरी यो बढ्छ भनेर अनुमान गरिएको छ, बजेटमा आइसक्यो। हाम्रो अभ्यास के छ, हामी सामान्यतया प्रस्तावित भएको कुरालाई बदल्दैनौँ, फेर्दैनौँ। तर यत्रो ठुलो कमजोरी भइसक्यो, अब के गर्ने हो यसलाई जस्ताको तस्तै राखेर कमजोरी हो भन्ने कुरा मानिसक्नुभयो सार्वजनिक रूपमा। यो कमजोरीलाई जस्ताको तस्तै राखेर यसलाई हामीले पारित गऱ्यौँ भने डे 1 बाटै हाम्रो राजस्वको अनुमान त मैले त अहिले अनुमानमाथि अनुमान गरेँ मिल्दैन है भनेर, तर यो त राजस्वको सचिव आफैले यो अनुमान गरेको कुरा आफैमा यसको आधार बनाउँदै गर्दा आधार ठिक भयो, तर जसरी राखेको छ गलत हो भनेर स्वीकार गरिसके पछाडि त यो त अनुमानको यात्रै सुरुबाटै हामीले गलत बाटोमा हिँड्ने भयौँ हामी। यसका सन्दर्भमा यसलाई कसरी सच्याउने हो, कसरी गर्ने हो, यसमा मान्य अर्थमन्त्रीज्यूको ध्यान जान आवश्यक छ। त्यसपछिको विषय भनेको पुँजीगत खर्चलाई प्रभावकारी बनाउने सन्दर्भमा 18 वटा बुँदामा यहाँ प्रस्ताव गरिएको छ। म अर्थ मन्त्रालयलाई के कुरामा आग्रह गर्न चाहन्छु, 18 बुँदा ठिक छ एकदम, 18 बुँदा एकपटक अर्थ मन्त्रालय फेरि पढोस्। यो वक्तव्यमा राख्नको लागि ठिक छ, यहाँ एकदम ठिक कुरा पनि आएको छ। अब वक्तव्यलाई परिणाममा पुर्याउनका लागि कार्ययोजना बनाउन आवश्यक छ। एउटा बुँदा हुन्छ। उदाहरणको लागि प्रधानमन्त्री कार्यालय राष्ट्रिय योजना आयोगले ठुल्ठुलो आयोजनाहरू अनुगमन गर्ने भनेको छ। यो अनुगमन गर्ने कुरा पुरानै हो, सधैँभरि हुन्छ। अनुगमन गर्न जाने कुरा कस्तो हुन्छ मान्य सदस्यलाई थाहा छँदैछ, यो चाहिँ भ्याकेसनमा गएको जस्तो। छुट्टी जानु पऱ्यो भनेपछि अब के गर्ने त भन्दा एउटा आयोजनाको अनुगमन गर्न जाने भन्ने हाम्रो यस्तो एउटा परम्परा परिपाटी बसेको छ। योजना आयोगको साथीहरू, अर्थ मन्त्रालयका साथीहरू घुम्नु पऱ्यो भनेपछि ल है अनुगमन जाने भन्ने छ। यसलाई कसरी बदल्ने हो, के बदल्छौँ जसले गर्दाखेरि पुँजीगत खर्चको प्रभावकारी यसको परिणाम आउनका निम्ति ठुल्ठुलो आयोजनाहरूको काम गर्ने तरिका बदलिन्छ। कार्तिक महिनाभित्रमा ठेक्का व्यवस्थापन नगर्यो भनेदेखि भने विनियोजित रकम चाहिँ रोक्का गर्न सकिने भनियो, यसलाई स्वैच्छिक बनाइयो। बरु यसलाई सर्टेन क्राइटेरिया राखेर यति कुरा पुरा गऱ्यौ भने तिम्रो विनियोजित रकमको ठेक्का लागेन भने पनि तिमीलाई मैले ग्रेस दिन्छु, तिमीलाई गर भन्न सक्छु। तर यति कुरा गरेनौ भनेदेखि भने चाहिँ म अनिवार्य रूपमा यो जान्छ भनेर भनिएन भने, अब अर्थ मन्त्रालयले कार्यविधि बनाउ त्यसो भनेन भने मैले अहिले अनुमान लगाउन सक्छु वा ठोकुवा गरेर भन्न सक्छु प्रत्येक मन्त्रालयले अर्थमन्त्रीलाई आएर यो कारणले गर्दाखेरि हो भनेर एउटा पनि ठेक्का विनियोजन रकम रोक्न सकिने अवस्था बन्दैन। आयोजना प्रमुखको छनौटको मापदण्ड बनाउने भने कसले बनाउने हो, कहिले बनाउने, यो पनि प्रत्येक वर्षको बजेटमा हामी सुन्दै आएका छौँ। कसरी बनाउने, आयोजना त सबै अर्थ मन्त्रालय अन्तर्गत छैन, कहाँ गएर बनाउने, कसरी बनाउने, यस्ता थुप्रै विषयहरू छन्। 18 वटा बुँदामा म बुँदागत रूपमा जान्न, प्रत्येक बुँदालाई अर्थ मन्त्रालयले एकचोटि रिरिड गरोस्, फेरि पढोस्। त्यसको आधारमा अर्थ मन्त्रालय आफैले गर्नुपर्ने कुरा के हो छेउको तालिकामा लेखोस्, अर्को कुन मन्त्रालयले गर्नुपर्ने छेउको तालिकामा लेखोस्, त्यसपछि मात्र अपेक्षित परिणाम आउँछ। चौथो कुरा, यो बजेटमा यो प्रस्तावित बजेटमा केही कानुनहरूको संशोधनको कुरा गर्छ। जस्तो उदाहरणको लागि जग्गाको हदबन्दी, खास गरिकन निर्यातमूलक उद्योग सञ्चालन गर्ने कुराको सन्दर्भमा, सूचना प्रविधिको क्षेत्र र नवप्रवर्धनको उद्योगहरूमा अलिकति लचिलो श्रम नीति बनाउनलाई श्रम ऐनको संशोधन गर्ने कुरा। त्यस्तै गरिकन वनको खास गरिकन हामीहरू जब रुखको कटानी गर्छौँ त्यही बेलामा सम्पूर्ण कुरा एकैपल्ट गर्ने गरिकन EIA मा संशोधन गर्ने कुराको, जग्गा प्राप्ति ऐन खास गरी आयोजनाको लागि जग्गा प्राप्तिको कुरा लामो समयदेखि यसको बारेमा छलफल भएको। मैले नै संसदमा आएदेखि जग्गा प्राप्ति ऐनको संशोधन गर्ने भनेको चाहिँ सुनेको 12 कि 14 वर्ष भयो। प्रत्येकचोटि आउँछ यो, अनि प्रत्येकचोटि यसमा हामी बोल्छौँ। 12-13 वर्ष लगातार बजेट पल्टायो भने प्रत्येक वर्ष यो परेको देखिन्छ। सार्वजनिक खरिद ऐन हामीले यति पटक नियमावली संशोधन गरिसक्यौँ कि अब नियमावली संशोधन गर्ने कि मूल ऐनमा जाने, यसमा पनि ऐन नियमावली दुईवटा कुरा लेखिएको छ। यस्ता केही ऐनहरू संशोधन गर्छु, सङ्घीय कृषि ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, बौद्धिक सम्पत्ति कानुन सम्बन्धी ऐन, भन्सार ऐन, स्वार्थको द्वन्द्व सम्बन्धी ऐन लगायतको ऐनहरू चाहिँ म नयाँ बनाउँछु भनेर यसमा भनिएको छ। यो हाम्रो विधेयक बनाउने ऐन बनाउने तरिका कस्तो हुन्छ, मन्त्री परिषदबाट स्वीकृति लिएर सम्बन्धित मन्त्रालयले बनाउनुपर्छ। अब शिक्षा मन्त्रालयले सङ्घीय शिक्षा ऐन बनाउने कुरा प्राथमिकतामा राखेन, उसले प्राथमिकतामा राख्यो तर संसदले प्राथमिकतामा राखेन। पार्लियामेन्ट्री कमिटीले यसका बारेमा चाहिँ अलिकति यसको समयको महत्त्व मानव यसले बुझ्दिएन, ऐन समयमा बन्दैन। ऐन समयमा बनेन भने बजेटको लक्ष्य कसरी प्राप्त हुन्छ। त्यसैले अर्को कुरा अहिले हेर्नुपर्ने कुरा भनेको पार्लियामेन्टलाई कन्फिडेन्समा लिने कुरा र जुन मन्त्रालयले ऐन बनाउनु पर्ने हो तत्त मन्त्रालयलाई पनि सँगसँगै लिएर हिँड्ने कुरा अर्थ मन्त्रालयको लागि त्यत्तिकै आवश्यक छ।
पाँचौँ कुरा पुँजीगत खर्चको कम भयो भन्ने कुराको सन्दर्भमा असाध्यै कम चर्चा हुने गरेको तर एकदमै महत्त्वपूर्ण विषय भनेको चाहिँ राज्यको समग्र क्षमताको कुरा पनि हेर्नुहोस्। मेरै निर्वाचन क्षेत्रमा यस्तो एउटा दुई ठाउँमा यस्तो बोटलनेक बाटोहरू छ जुन बाटो बन्दै त्यो त्यहीँ गएर त्यो रोकिएको छ। त्यो किन रोकियो भनेर यसो कसैले गएर हेर्न गयो भने सिधा थाहा भइहाल्छ कि त्यहाँ कसैले मुद्दा हाल्नुभएको छ। मुद्दा सम्मानित अदालतमा जान्छ, अदालतले वर्षौँ फैसला गर्दैन। अदालतले वर्षौँ फैसला नगरिदिइसकेपछि के हुन्छ, हामीले जुन पुँजीगत खर्च भनेर भन्छौँ अदालतले फैसला नगरिदिँदाखेरि त्यो पुँजीगत खर्च हुने कुरा प्रभावित हुन्छ। अख्तियारले समयमा निर्णय नगरिदिँदा प्रभावित हुन्छ। हाम्रो ओभरसाइड एजेन्सिजहरूको कामसँग पनि हाम्रो पुँजीगत खर्च जोडिएको हुन्छ। यसमा पनि हामीले ध्यान पुर्याउनु पर्ने छ। कसरी गर्ने हो त? यो वर्ष हामी कसरी अदालतसँग, अख्तियारसँग, यी लगायतका संस्थाहरूसँग, यी निकायहरूसँग हामी काम गर्छौँ, जसको कारणले गर्दा हाम्रो पुँजीगत खर्च पहिलाको भन्दा अझ बढी रिजल्ट आउने अवस्था हुन्छ। त्यसपछिको विषय भनेको अरू मन्त्रालय। एउटा मन्त्रालय सुप्रिम मन्त्रालयका आफ्नो क्षेत्रगत कार्यक्रमहरू भए। त्यो मन्त्रालयको राजनीतिक नेतृत्व मन्त्रीसँग छ, सचिव हुनुहुन्छ। मैले वर्षमा योभन्दा अघिल्लो पटक धेरै पटक भनिसकेको दोहोऱ्याउँदिनँ। यही मन्त्रालयको बजेटभित्र परेका कतिपय कार्यक्रमहरूको कार्यविधि समेत पनि नबनाइकन सकिन्छ हाम्रो। अहिले कार्यविधि बनाउने कुरा त क्यालेन्डरमा तोकिएको छ, तर मलाई डर के लागेको छ योपल्ट कार्यविधि जे बन्छ कार्यान्वयन हुँदैन। किन कार्यविधि बनाउने पो क्यालेन्डर आयो त, कार्यविधिको काम गर्ने कुरा नगरे पनि भयो। त्यो मन्त्रालय, प्रत्येक मन्त्रालय, अर्थ मन्त्रालय सँगसँगै एउटै पेजमा कसरी आउने, अर्को महत्त्वपूर्ण कुरा यो हुन्छ। त्यसपछिको अर्को कुरा भनेको निजी क्षेत्र। निजी क्षेत्रको मैले हेरेँ, यसपालि सबै कुरा पढिरहेको छु। खास गरी स्वदेशी निर्माण सामग्रीकै प्रयोग गर्ने कुरा, हदबन्दी सम्बन्धी कानुनको संशोधन गर्ने कुरा, वैदेशिक लगानीको सीमालाई पुनर्विचार गर्ने कुरा लगायतका कुराहरूलाई उहाँहरूले प्रशंसा गर्नुभएको छ। तर कर नीतिमा अस्थिरता देखियो, जसको कारणले गर्दा लगानीको अवस्थालाई यसले नकारात्मक ढङ्गले प्रभावित गर्यो भन्ने उहाँहरूको गुनासो मात्र होइन, उहाँहरूको यसमा ठुलो प्रश्न छ। अर्थ मन्त्रालयले कसरी उहाँहरूलाई आश्वस्त बनाउँछ? कतिपय जस्तो हुन हामीले हेऱ्यौँ, यतिवटालाई भ्याटको छुटको सूचीबाट हटाइयो, ब्ल्याङ्केटमा हेर्दै गर्दा ठिक सुनिन्छ। जस्तो उदाहरणको लागि टिकटिङको क्षेत्रमा काम गर्ने ट्राभल एजेन्सीको साथीहरू के भन्नुहुन्छ भनेदेखि भने यो जस्ताको तस्तै लागू भयो भने हामीहरूको 100औँ ट्राभल एजेन्सीहरू बन्द हुने अवस्थामा आउँछ भनेर भन्नुहुन्छ। 1 खरबभन्दा बढी नेपालमा अन्डा र कुखुराको क्षेत्रमा, मासुको क्षेत्रमा लगानी छ। अहिले कस्तो एउटा आएको छ, हामी पशु मन्त्रालयले के भन्छ भने सकेसम्म मासु चाहिँ फ्रोजन गरेर खाऊ भनेर भन्छ। तर हामीहरू के गर्छौँ, हामीले अहिले कस्तो ल्याएको छौँ भनेदेखि भने टुक्रा पारेर काटेर मासु बेच्यो भने चाहिँ त्यसले त्यो चाहिँ भ्याटबाट छुट पाएको छ। तर फ्रोजन गर्यो भनेदेखि त्यो फ्रोजन मासुमा चाहिँ भ्याट लगाउने भनेर ल्याइदिएको छ। यसबाट खास गरिकन कुखुरा अन्डाको क्षेत्रमा काम गरेको साथीहरू आतङ्कित हुनुभएको छ। कतिपय कुराहरू सायद चाहिँ अर्थ मन्त्रालयले थप छलफल गर्नु पनि आवश्यक होला। उदाहरणको लागि आलु प्याज, यहाँ पनि लामो छलफल भएको छ। आलु प्याजमा भ्याट लगाउँदै गर्दाखेरिको पक्कै पनि सोचेको कुरा भनेको स्थानीय कृषकहरूलाई उसको उत्पादनले बजार पाउँछ, मूल्य पाउँछ भन्ने कुरा होला। तर स्थानीय कृषकहरूले बजार पनि नपाउने, भान्सा पनि महँगो हुने स्थिति आयो भनेदेखि भने यो थप प्रत्युत्पादक हुन्छ। कसरी मिलाउने हो? कृषि मन्त्रालयसँग कहाँनिर गएर जोडिन्छौँ हामी कसरी काम गर्छौँ, प्राइभेट सेक्टरसँग कसरी काम गर्छौँ, यो कुराहरूको बारेमा पनि थप छलफल गर्न आवश्यक छ भन्ने लाग्छ मलाई। राष्ट्र ब्याङ्कसँगको सम्बन्धलाई थप पारदर्शी कसरी बनाउने, थप खुला कसरी बनाउने, अर्को सायद महत्त्वपूर्ण विषय होला। यसपछिको विषय भनेको राजस्व, खास छुटको बारेमा जुन करको व्यवस्था गरिएको छ यसमा छुट दिने निर्णय गरी पुगिहाल्यो। तर राजस्व चुहावट नियन्त्रणका सन्दर्भमा जे कुरा गरिएको छ, राजस्व चुहावटको नियन्त्रणको कुरा चाहिँ कर प्रशासनलाई चुस्त दुरुस्त बनाएर मात्र यसको उपलब्धि प्राप्त हुँदैन। सम्बन्धित निकायहरू, खास गरिकन नेपाल प्रहरी, सशस्त्र प्रहरी, जसले हाम्रो बोर्डर आउटपोस्ट हेर्छ, त्यो अर्थात् अहिलेको लागि गृह मन्त्रालय भनौँ, गृह मन्त्रालय अर्थ मन्त्रालयसँग सँगसँगै काम गरेन त्यहाँभित्रको नियुक्ति, त्यहाँभित्रको प्रमोसन, त्यहाँभित्रको तमाम यी कुराहरूसँग केसँग जोडिन्छ भने यो कुरा राजस्व चुहावट नियन्त्रण गर्ने कुरासँग जोडिन्छ। राजस्व अनुसन्धान गर्ने कार्यालय प्रधानमन्त्री अन्तर्गत छ, त्यो आफ्नो लयमा आफ्नो तालमा छ। राजस्वको आन्तरिक राजस्वको यता कार्यालय अर्थ मन्त्रालय अन्तर्गत छ, गृह मन्त्रालय छ। यो सबैले एक ठाउँ ल्याएर जोड्ने कुरा गर्न सकिएन भने राजस्व चुहावटको नियन्त्रण सम्बन्धी पनि अपेक्षित गरेको परिणामहरू प्राप्त गर्न सकिँदैन। यी यस्ता कुराहरू छन् जुन कुरा बजेटमा प्रस्तावित भएकै कुराहरू हुन्। खालि मैले, किनभने यो बजेट यहाँ प्रस्तावित भइसक्यो, अब कस्तो प्रस्ताव गरेको भए के हुन्थ्यो भन्ने बारेमा मैले धेरै छलफल गर्न चाहिनँ। मेरो शुभकामना चाहिँ खालि यसलाई जे कुराहरू आएको छ यसबाट अपेक्षित परिणाम ल्याउनका लागि काम गर्ने तरिकामा सानसानो बदलावहरू कसरी ल्याउन सकिन्छ भन्ने बारेमा मलाई लागेको केही सुझावहरू राखेँ। मलाई खास गरिकन सम्मान्य सभामुख महोदय, म मान्य अर्थमन्त्रीको मैले ध्यानाकर्षण गराउन खोजेको विषय चाहिँ बजेट प्रणालीमा सुधार गर्ने सम्बन्धमा चाहिँ हामीले के काम गर्न सक्छौँ भन्ने बारेमा हो। हाम्रो बजेट प्रणालीका सन्दर्भमा बजेट दिग्दर्शन छ, एउटा आर्थिक कार्यविधि तथा वित्तीय व्यवस्थापन ऐन छ। मङ्सिर पुसको महिनामा अर्थ मन्त्रालयको बैठक बस्छ। अर्थ मन्त्रालयले आर्थिक परिसूचकहरूको एउटा सानो
पेपर बनाएर नेसनल प्लानिङ कमिसनलाई दिन्छ। नेसनल प्लानिङ कमिसनले त्यसमा स्रोत समितिको बैठक बस्छ, त्यसले सिलिङ भन्छौँ हामी, त्यो सिलिङ तय गर्छ र मन्त्रालयले तिम्रो सिलिङ यति भन्छ र मन्त्रालयभित्र सर काम हुन्छ र मन्त्रालयमा कार्यक्रम राखेर माथि पठाउँछ। यसो हेर्दै गर्दा कुरा मिलेको जस्तो देखिन्छ। तर हाम्रो समस्या यही छ। पहिलो कुरा, प्रधानमन्त्री भनेको क्याबिनेटको क्याप्टेन, प्रधानमन्त्रीले सबै कुराको जिम्मा लिने हो र प्रधानमन्त्री सबै कुराको लागि जवाफ दियो। अर्थमन्त्री भनेको उसको सहायक, प्रधानमन्त्री त क्याबिनेटको अधीन हो, सबै उसको बस हो नि त। त्यो स्रोत समिति जसको बैठक हुन्छ त्यो प्रधानमन्त्रीको उपस्थिति नै हुँदैन। त्यो बाहिर प्रधानमन्त्रीको भाषण एउटा हुन्छ, म यो गर्छु भन्ने हुन्छ, तर म यो गर्छु भनेर राखेको चाहनालाई व्यवहारमा अनुवाद गर्ने काम त कहाँबाट सुरु हुन्छ भन्दा त्यो स्रोत समितिको बैठकबाट सुरु हुन्छ। यो त अर्थ राजनीतिक निर्णय हो नि त। त्यहाँनिर हो अर्थ मन्त्रालयले, नेसनल प्लानिङ कमिसनले त्यतिखेर कहिलेकाहीँ राजनीतिक व्यक्तित्वहरू बहकिन खोज्यो भने हाम्रो अहिले भुक्तानीको सन्तुलन यति छ, हाम्रो ऋणको अवस्था यस्तो छ, यहाँ यो छ, यहाँ छ, यो छ भनेर त्यसलाई चेक गर्ने हो। तर मूल निर्णय गर्ने भनेको त पोलिटिकल मान्छेले हो नि त। तर त्यहाँनिर हाम्रो पोलिटिकल इन्भल्भमेन्ट हुँदैन, सक्यो। त्यसपछि सिलिङ हुन्छ। सिलिङ भएपछि कहाँ जान्छ? मन्त्रालयमा जान्छ। हेर्नुहोस्, मन्त्रालयमा त अझ हालत के हुन्छ? मन्त्रालयमा त मन्त्रीजी त्यो बैठकमा प्रायः बस्नुहुन्न। नबसेर कहाँ पठाइन्छ भने यसो कर्मचारी बसेर तल सम्बन्धित विभागहरू जसले खर्च गर्ने निकाय युनिटहरू हुन्छ त्यो युनिटमा पठाइन्छ। अनि त्यो युनिटको कर्मचारीहरू बस्नुहुन्छ र पुरानोमा भर्नुहुन्छ र भरेर माथि आएर बजेट तयार हुन्छ। सबैभन्दा बढी काम कहाँ हुनुपर्छ? मन्त्रालयमा जब सिलिङ जान्छ, सिलिङ गएपछि मन्त्रीजी बस्ने र मैले भनेको एकपटक प्रधानमन्त्री पनि बस्नुपर्छ। जस्तो उदाहरणको लागि शिक्षा मन्त्रालयमा यो वर्ष 40 अरबको बजेट हो भनेपछि बजेटको अङ्क पो 40 हो त। यो वर्ष एजुकेसनमा के अचिभ गर्ने हो भन्नको लागि त प्रधानमन्त्री बस्नु पर्यो, शिक्षा मन्त्री बस्नु पर्यो, सचिव बस्नु पर्यो, अर्थ सचिव बस्नु पर्यो, अनि त्यहाँ 3-4 दिन सघन छलफल हुनु पर्यो। त्यसपछि टुङ्गाएपछि पो तलको कर्मचारीले काम गर्ने हो। हामी त तलको कर्मचारीले भर्दै आउनुहुन्छ, जसलाई हामी LMBS भनेर भन्छौँ। अझ पछिल्लो समय त के हुन थालेको छ भने अर्थ मन्त्रालयको उपसचिव बस्नुहुन्छ, उपसचिवले बोलाएको मिटिङ भएको हुनाले गर्दा मन्त्रालयको सचिव पनि जानुहुन्न आजभोलि त। मन्त्रालय उपसचिव मात्र जानुहुन्छ। अनि मन्त्रालय उपसचिव बसेर एउटा कार्यक्रम बनाउने चलन हुन्छ, जसले गर्दा के हुन्छ? पोलिटिकल अनरसिप हुँदैन। पोलिटिकल अनरसिप नभएकोले गर्दाखेरि रिजल्ट आउँदैन। अहिले हाम्रो बजेट निर्माणको एकदमै धेरै ठुलो समस्या यो सँगसँगै अर्को कुरा, करको दरको हेरफेरको बारेमा व्यापक चर्चा म डिटेलमा जान्न चाहन्न। यति एउटा कुरा गरौँ भन्ने लाग्छ, रेभेन्यू बोर्ड बनाऊ। राजस्व बोर्ड बनाइसकेपछि यसले एक्जिक्युटिभको काम पनि गर्छ, यसले एडभाइजरीको काम पनि गर्छ र राजस्व बोर्ड बनाएपछि के गरौँ भने करको दरको बारेमा यसरी प्रस्ताव गर्दै गर्दा करको दर हेरफेर गर्न पाइन्छ। हेर्नुहोस्, नभए विधेयक किन ल्याउने? तर एउटा करको दर हेरफेर किन गरेको? औचित्य के हो? मैले छुट दिएँ भने त्यो छुटको भार कति पर्यो? छुट हटाएँ भने त्यो हटाउँदै गर्दा छुट दिँदै गर्दाखेरिको जुन उद्देश्य राखिएको थियो त्यसमा फरक कति लिएर आयो? मैले त्यसको अध्ययन, त्यसको एभिडेन्स के हो? कुन प्रमाणको आधारमा मैले छुट दिएँ? चाहे त्यो विद्युतीय गाडीको बारेमा होस्, चाहे जेसुकैको बारेमा होस्, एभिडेन्स के हो? अध्ययन कहाँ भयो? के को आधारमा गरियो? पार्लियामेन्टमा ल्याउँदै गर्दाखेरि यी सबै कुरा ल्याउनुपर्छ। यति कुरा गर्न सकियो भने बिस्तारै हामी पर्फर्मेन्स बजेटिङ, जुन खास गरी पछिल्लो समय विकसित देशहरूले सुरु गरेका छन्, त्यतातिरको हाम्रो पाइलाहरू हामीले बिस्तारै सार्न सक्छौँ। रातारात गर्न सकिँदैन, तर बजेट प्रणालीमा सुधार गर्ने कुरा एकदमै धेरै महत्त्वपूर्ण छ। र अन्त्यमा अब यति गरिसकेपछि के गर्नुपर्छ? अब हामी सांसदहरूले पनि हाम्रो भूमिका यहाँनिर खोज्न आवश्यक छ। खास गरिकन हामी के गर्छौँ? बजेट आयो, यो जस्ताको जस्तै पास हुन्छ। नीति कार्यक्रम अस्ति भनिसक्यो हामीले, बजेट क्यालेन्डर फेरौँ। हेर्नुहोस्, बजेट क्यालेन्डर फेरिसकेपछि के हुन्छ? नीति कार्यक्रम ल्याउने कुरा बजेटको सिद्धान्तको कुरा मात्र होइन। फागुन महिनामा अघि मैले भनेको प्रधानमन्त्री र मन्त्री बस्नुभयो र तत्त मन्त्रालयको छलफल गर्नुभयो भने त्यही फागुन महिनामा सम्बन्धित संसदको विषयगत समितिमा बजेटको प्रारम्भिक खाका पार्लियामेन्ट्री कमिटीमा आउँछ। पार्लियामेन्ट्री कमिटीमा व्यापक छलफल हुन्छ। त्यो व्यापक छलफल भएपछि त्यहाँ कतिवटा कानुन संशोधन गर्नुपर्ने कुरा भने त्यही छलफल हुन्छ। र अब मन्त्रीजीले भोलि गएर पार्लियामेन्टलाई फकाइराख्नु पर्दैन। किन पर्दैन? किनकि संसदीय समिति पनि त्यहाँभित्र आएको हुनाले गर्दा उसले भोलि कानुन संशोधन गर्ने कुरामा मद्दत गर्छ र चैत्र र वैशाखमा बजेट कार्यान्वयन गर्नलाई चाहिने सबै कानुनहरू पारित भइसक्छ र बजेट कार्यान्वयनको एउटा रिजल्ट आउन सक्छ। यसको लागि कानुन बनाउनु पर्ने छ। म मान्य सांसदज्यूलाई आग्रह गर्न चाहन्छु हामी यसमा काम गरौँ। त्यसपछिको अन्तिम कुरा भनेको हेर्नुहोस्, हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सरकारले हामीलाई भन्यो म यसमा खर्च गर्छु, हामीले पास गरेपछि सरकारले अनुमति पायो अथवा पर्समा यति पैसा हामीले भनिदियौँ। तर कहाँ खर्च गर्छु भनेको छ, खर्च गरे कि गरेन, खर्च गर्छु भने अनुसारको परिणाम आयो कि आएन भनेर सोध्ने खोज्ने काम कसको हो? हाम्रो हो। हामी गर्छौँ त गर्दैनौँ? किन? हामीसँग गर्ने क्षमता हुँदैन, स्वाभाविक हो। यसको लागि 30वटा भन्दा बढी देशहरूले के बनाएका छन्? अहिले फिस्कल वाचडग भनेर बनाएका छन्। उदाहरणको लागि बेलायतमा अफिस अफ बजेट रेस्पोन्सिबिलिटी भन्छ, क्यानाडामा पार्लियामेन्ट्री बजेट कमिटी भनेर भन्छ, कोरियामा नेसनल एसेम्ब्ली फर बजेट अफिस भनेर भन्छ। यसले के गर्छ?
त्यसो बेलायतमा वर्षको 2 पटक इन्डिपेन्डेन्ट अफिस हुन्छ यसले। यस्तो बजेट डकुमेन्ट उसले पढ्छ। पढेको आधारमा कति कुरा पुरा भयो कति कुरा पुरा भएन भने वर्षको 2 पटक संसदमा यसले प्रस्तुत गर्छ अनि व्यापक संसदमा छलफल हुन्छ। अनि संसददेखि के हुन्छ, सरकार डराउँछ। किन अब त के हुन्छ, यो ल्याएपछि संसदसँग सरकारसँग बहुमत छ, जस्ताको जस्तै पास भइहाल्छ, डराउनै परेन। बिचमा कसैले पनि खोज्दैन, डराउनै परेन। त्यस्तै गरी क्यानाडामा त अझ के हुन्छ, क्यानाडामा त अझ एउटा एमपीलाई समेत पनि वर्षभरिमा यो बजेटको डकुमेन्टमा कुनै कुरामा प्रश्न गर्न मन लाग्यो भने, डेटा चाहियो भने इन्डिपेन्डेन्ट अफिस हुन्छ, त्यो अफिसले अध्ययन गरेर सम्बन्धित सांसदलाई बताइदिन्छ। यो किन चाहिन्छ भने हाम्रो बजेटका सन्दर्भमा बजेट पनि अर्थ मन्त्रालयले लिएर आउँछ, यसको समीक्षा पनि अर्थ मन्त्रालयले लिएर आउँछ। अनि हामीहरूसँग सीमित ज्ञान हुन्छ, सीमित सूचना हुन्छ। यसको आधारमा हामी यहाँ उभिएर आएर बोल्दै गर्दाखेरि कुण्ठा पोख्छौँ, गाली गर्छौँ, तर तथ्याङ्कले गर्दा समात्नुपर्ने ठाउँमा समात्न सक्दैनौँ। जसले गर्दाखेरि अनि हामी के हुन्छ, बिस्तार गएर अनि हामीहरूको अवस्था यी साथीहरूले चर्चा गर्नुभएको जस्तै नागरिकहरूलाई मैले अन्यथा भन्न खोजेको होइन, नागरिकहरूले हामी सांसदहरूले बजेट निर्माण लगायतका यी यावत कुराहरूमा व्यापक र प्रभावकारी ढङ्गले काम गरिरहेको नदेखेको हुनाले गर्दा, त्यो भूमिका हामीसँग छ तर हामीले त्यो सृजना नगरेको हुनाले गर्दा उनीहरू त्यसपछि हामीसँग के गर्छन्, मन्दिरको गजुरको लागि पैसा माग्छन्, इनार खन्न पैसा माग्छन्। किनभनेदेखि भने संसदमा हामी यहाँ टेबल ठोकेको मात्रै देखिरहेको हुन्छ हुन्न भने मात्रै देखिरहेको हुन्छ। अर्थ मन्त्रालय वा सरकार हामीसँग डराइरहेको देखिरहेको हुँदैन। स्रोत केमा खर्च गर्ने, कसरी खर्च गर्ने, यावत कानुन बनाउने अधिकार हामीसँग छ। त्यो अधिकारको हामीले प्रयोग गरिरहेका छैनौँ। त्यो अधिकारको प्रयोग नगरेको हुनाले गर्दा सरकारले हामीलाई हेप्छ वा सरकारले बरालिन्छ, जे गरे पनि हुन्छ भन्छ। किनकि पार्लियामेन्ट्री सिस्टममा सरकारसँग जहिले पनि बहुमत हुन्छ र हामी कहाँ क्रस पार्टी काम गर्ने धेरै प्रचलन पनि छैन। त्यसैले मान्य सदस्यहरूले मेरो आग्रह चाहिँ यो आर्थिक वर्ष अलिकति हामीले काम गर्ने, यो बजेट त पास भएर जान्छ, कति कुरा सचिएला, तर यो वर्षभरि हामीले काम गऱ्यौँ केही नयाँ कानुनमा काम गऱ्यो भने अर्को वर्षदेखि चाहिँ हामी यहाँ आएर बोल्ने, यहाँ आएर चाहिँ एकदम ठुलो कुरा गर्ने, लास्टमा त्यहाँ गइसकेपछि चाहिँ यसो एकजना मन्त्रीजीले यसो कुनातिर हेरेर यसो खल्तीमा सानो चिरकटो हालिदिएर मन्त्रीजी यसपालि यो चाहिँ पारिदिनु पऱ्यो भनेर भन्नुपर्ने हालत हामी सबैको किन भएको छ भनेदेखि भने चाहिँ हाम्रो हातमा भएको अधिकार हामीले प्रयोग नगर्दा यस्तो हालत भएको। हाम्रो हातमा भएको अधिकार हामी प्रयोग गरौँ त। हामी यो सबै कानुनहरू बनाउने विषयका सन्दर्भमा सही ढङ्गले यसलाई संसदको खास गरिकन हाम्रो ओभरसाइट एजेन्सीका रूपमा जुन हाम्रो दायित्व हो, हाम्रो अधिकार हो, त्यो अधिकारको हामीले प्रयोग गऱ्यौँ भनेदेखि भने बजेट निर्माण प्रणाली पनि सुधार हुन्छ, बजेटको परिणाम ल्याउने कुराको सन्दर्भमा पनि संसदको भूमिका पनि बढ्छ र हामी विधायकहरू, हामी सांसदहरू जे कामको लागि आएको हो त्यसो हामी अरू काममा हामी लाग्नु पर्दैन। त्यसपछि नागरिकले पनि हामीलाई तिमीले यो गरेनौ भनेर धेरै कुरा भन्न हुन्न। किन हुन्न भने उहाँहरूले हामीले गरेको देख्नुहुन्छ र सरकार, संसदले बनाएको सरकार जसलाई हामी पैसा खर्च गर्ने अख्तियारी दिन्छौँ, त्यो प्रत्येक पल हामीसँग डराउँछ। हामीले प्रश्न गर्छौँ भनेर ऊ हामीसँग डर पनि हामीसँग हुन्छ, भर पनि हामीसँग हुन्छ। अहिले भर मात्रै छ, पास भइहाल्छ, भर परेको छ, डर छैन। किन छैन भने जान्छन् कहाँ, आइहाल्छन् चिरकटो बोकेर, मन्त्रालय आउँछन्, कहीँ न कहीँ आउँछन्, धाउँछन् भन्ने अवस्था छ। यसलाई बदल्न सकिने हामीसँग अधिकार छ, हाम्रो अधिकारको प्रयोग गरौँ, यही कुराको आग्रह गर्दै र यो आर्थिक वर्षमा जुन उद्देश्यका साथ बजेट ल्याउनु भएको छ ती उद्देश्यहरू पुरा हुन् शुभकामना व्यक्त गर्छु। धन्यवाद।